सकलभवाब्धिपोतं वन्दे महापुरुषते चरणरविन्दम् त्यक्त्वा सुदीप्सितशिरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठमार्यवचसा यदगादरणीयम् मायामृगं दयितेप्सितमन्मधावत् वन्दे महापुरुषते चरणरविन्दम् कल्याणानं निधानं कलिमलमथनं पावनं पावनानां पाथेयं जन्ममुमुक्षुः सपदपरपदप्राप्तये प्रस्थितस्य विश्रामस्थानमेकं कविवरवचसां जीवनं सज्जनानां बीजं धर्मद्रुमस्य स भवतु भवतां भूतये रामनाम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युतोद्धारकथा प्रसंगा ओम नमो भगवते उपशमशीलाय उपरतनात्म्याय नमो अकिंचनवित्ताय ऋषिशवाय नरनारायणाय परमहंस परमगुरवे आत्मारामाधिपतये नमो नमः मंगनामंगनामंतरे माधवो माधवं माधवं चान्तरे अंगना इत्थमा कल्पिते मंडले मध्यगो संजगो वेणुना देवकी नंदन श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रः प्रवणं वन्दे रम्यजा मातरं मुनिम् लक्ष्मीनाथ समारंभां नाथयामध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यतिपतिपदभृङ्गं कौशिकाधीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि यो नाउ डुब्न नदीमा अभबेर छैन धर्मैतर्फ मन नदी तरिने त होइन आशा गरेर नदीमा घुम्दैछ नाउ भक्ति गरेर तरिने बुझी चित्त लाऊ पापी अजामिल भयो भव सिन्धु पार नारायण तनयलाई गरी पुकार पुग्यो पखाल्न यतिले सब पाप जान जो नाम कीर्तन गरो प्रभुको महान माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता बन्धु वैष्णव नित्य मुक्तहरू हुन् शास्त्र हाम्री गीता वैकुण्ठैपुरी हो स्वदेश बुझनु यो देश परदेश हो जाने बाटो चर्चिरादि गतिको गीतादि शास्त्रोक्तयो कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल दानै गर्न भनेर हात बनिए बाला भिरी के छर जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर यो चोला परोपकार गर्न बनियो बाँचेर पो के छ र। बोलिए भक्तवत्सल भगवान आउनुहोस् एक मिनट भगवान नाम स्मरण गरौँ। सबले भन्ने म पनि भन्छु, ताली पनि बजाउने भन्ने पनि।
आओ भक्त सत्सङ्गमा हरि महिमा सुन्नलाई। आओ भक्त सत्सङ्गमा हरि महिमा सुन्नलाई। आओ भक्त सत्सङ्गमा प्रभु महिमा सुन्नलाई। आओ भक्त सत्सङ्गमा प्रभु महिमा सुन्नलाई। प्रभु महिमा सुन्नलाई हरि महिमा सुन्नलाई। प्रभु महिमा सुन्नलाई हरि महिमा सुन्नलाई। आओ भक्त सत्सङ्गमा प्रभु महिमा सुन्नलाई। आओ भक्त सत्सङ्गमा प्रभु महिमा सुन्नलाई। कल्याण छैन कलीमा बिना सत्सङ्ग हामीलाई। कल्याण छैन कालीमा बिना सत्सङ्ग हामीलाई। स्वामी जी महाराज को, परमनि स्वामी जी महाराज को, आदि स्वामी जी महाराज को, गुरु योगीराज स्वामी जी महाराज को, अपना अपना गुरु गोविंद को, गौ माता को, नेपाल राष्ट्र को, गोपीनाथ भगवान को, पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास को, आज का लक्ष्यवर्ती प्रज्वलन को। जय जय श्री राधे। भक्तवांछा कल्पतरु तडित विद्युत विनिन्दित पीताम्बरधारी अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय परमात्मा परब्रह्म भगवान पुरुषोत्तम भगवान की वांगमयी मूर्ति साक्षात श्रीमद् भागवत श्री बृहन्नारदीय महापुराण अनुभूति प्रतिभा का धनी, ऋतंभरा प्रतिभा का धनी, समादरणीय अभ्यर्थनीय पूजनीय विप्रवर्गहरू, गायत्री सावित्री की अनुगंत्री वात्सल्यमयी ममतामयी आनंदमयी मातृशक्तिहरू, मेरे पुरुषोत्तम भगवान के भक्ति के पथपथिक सज्जन वृन्दहरू, भक्तिमती माताहरू, भावमय पिताजीहरू, श्री पुरुषोत्तम भगवान का भक्ति का रसरसिक सज्जन वृन्दहरू, बोलिए भक्तवत्सल भगवान को। और ध्यान दिएर श्रवण गर्नु होला। आज हामी श्री पुरुषोत्तम भगवान को 28वां भागमा, आज सबै अन्तिम भाग भने पनि हुन्छ, हामी प्रवेश गर्न गइरहेका छौँ। तपाईहरुलाई म त्यसै स्थलमा लिएर जाँदैछु। यहाँ बसेकाले ध्यान चाहिँ यता दिनु है, यताउति हेर्नु भने फेरि म पनि कथा बिर्सिन्छु। यता हेर्नु पर्यो, उता जसकै गर्यो। प्यार से बोलो जय श्री। किनभने त्यो वक्तालाई थाहा हुन्छ त्यो मान्छे यताउति गल भने त्यो कथै आउँदैन। फेरि मजाले जति सुनिदिए नि टकटकी लगाएर त्यति स्फुरित हुन्छ। उता गरे यसो गरे कथै आउँदैन, मलाई चाहिँ आउँदैन फेरि। बोलिए भक्तवत्सल भगवानको। अब तपाईहरुलाई म तपाईहरुको मन मस्तिष्क यतातिर आकर्षण गर्न चाहन्छु। एउटा कुरो त आज हाम्रो भगवानको पुरुषोत्तम भगवानको समापन, वास्तवमा पुरुषोत्तम भगवानको कथाको समापन त कहिले पनि हुँदैन। एउटा कुरो बताउँ तपाईहरुलाई, प्यार से बोलो न जय श्री कृष्ण। भगवानका चरित्र त्यस्ता हुन्छन्, भगवानका महिमा त्यस्ता हुन्छन्, भगवानका गरिमा त्यस्ता हुन्छन्। हजार मुख भएका शेषजीले सृष्टि भन्दा पहिलादेखि गुणानुवाद गरेका छन् 24 घण्टा नबिसाइकन, लेकिन आजसम्म पनि उनले चाहिँ पूर्ति गर्न सकेनन्। प्यार से बोल, उता जानु। त्यसकारणले आजसम्म पनि उनले सकेनन् भनेपछि कुरो कसरी बुझ्नु पर्दो रहेछ भनेदेखि भगवानका नाम कति रहछन्, भगवानका गुण कति रहछन्, भगवानका चरित्र कति रहछन्, भगवानका महिमा कति रहछन्। हजार हजार मुख भएका शेषजीले पनि आजसम्म भगवानको महिमा गाएर सकेनन् भने हामी यो 1 महिनामा 1-2 घण्टामा के गाएर सक्छौँ र? त्यस कारणले गरिकन समापन भनेको, समाप्ति भनेको के हो त? ध्यान दिएर सुन्नु। बोली भक्तवत्सल भगवानको। समाप्ति भनेको सकिएको, एकदम ध्यान दिनु नि तपाईहरु। त्यो समाप्ति भन्छन्, हुन चाहिँ समाप्ति हो, त्यसलाई साङ्गे भन्छन्। साङ्गेको केही अर्थ हुँदैन, समाप्तिको अर्थ हो। त समाप्तिको अर्थ के त? फेरि भगवानका चरित्र कहिल्यै नि सकिँदैनन्, भगवानका गुण कहिले नि सकिँदैनन्, भगवानका महिमा कहिले नि सकिँदैनन्, भगवानका चरित्र कहिले नि सकिँदैनन्, भक्तका चरित्र कहिले नि सकिँदैनन् भने फेरि समाप्तिको अर्थ के त? प्यार से बोलो जय श्री कृष्ण। आउनुहोस् तपाईहरुको मन मस्तिष्कमा व्यास गद्दीतिर आकर्षण गर्न चाहन्छु। त्यो समाप्तिको अर्थ के? ध्यान दिएर सुन्नुहोस् है।
स भनेको ध्यान समाप्तिको अर्थ के हो म तपाईँलाई अवगत गराउँछु। अब ध्यान दिएर सुन्नु। समाप्ति भनेको सकियो भन्ने अर्थ होइन। के हो त? अब एक एकको अर्थ सुन्नुहोस्। स भनेको नारायण, स भनेको समाप्तिमा स छ कि छैन? पहिला त सको अर्थ परमात्मा भन्ने वेदमा लेख्या छ। रसो वैशः रसमेव लब्धा आनन्दी भवति। त्यो परमात्मा परब्रह्म मुक्तव्य श्रिव्य श्री हरिलाई नै स भनेर भनिन्छ। रसो वैशः त्यो रस स्वरूप छ, आनन्द स्वरूप छ, चित घन छ, आनन्द घन छ, आनन्द स्वरूप छ, आनन्दमय जसको जीवन छ। त्यस कारणले गरिकन अब के छ भने भगवानको स्वरूप नै भगवानलाई स भनेर भनिन्छ। ध्यान दिएर सुन्ने। भगवानको नामै स हो। परमात्मालाई नै स भनेर भनिन्छ। स भनेको परमात्मा यति बुझियो नि। स माको अर्थ के? एकदम ध्यान दिएर सुन्ने है। कथा सकेर सब गर्ने, अहिले जालाङ जुलुङ नगरेर कथा बिर्सिन्छ। बोली भक्तवत्सल भगवानको। अब के छ भने मको अर्थ के हुन्छ भने लक्ष्मी। मको अर्थ के हो? शक्ति। शक्ति भनेको लक्ष्मी, शक्ति भनेको राधा, शक्ति भनेको सीता, शक्ति भनेको लक्ष्मीलाई म शब्दको अर्थ हुन्छ शक्ति। स भनेको नारायण, स भनेको राम, स भनेको कृष्ण, परमात्माको नाम सब हो। मको अर्थ लक्ष्मी, शक्ति, राधा, सीता, लक्ष्मी जे भने पनि समको अर्थ हो लक्ष्मी नारायण। कुरो बुझ्यो नि? समा भनेको राधा कृष्ण, समा भनेको सीताराम। यो सम शब्दको अर्थ हो। किन सको अर्थ भगवान, मको अर्थ लक्ष्मी। अब आप समाप्तिमा आप्ति छ, त्यसको चाहिँ के अर्थ हो त? सम प्लस आप्ति समाप्ति। आप्तिको अर्थ के भनेको प्राप्ति। जीवनमा हामीहरूलाई भगवानलाई हामीहरूले जान्यौँ। 7 दिनसम्म 1 दिनसम्म 7 दिनसम्म सुनेर भगवानलाई हामीहरूले बुझ्यौँ। भगवानको प्राप्ति भयो। जीवन बेकार रहेछ, भगवानका शरणमा जानुपर्ने रहेछ, भगवानको शरण नभइकन कल्याण हुने रहेन रहेछ। यो कुरो जानेर भगवानको हुनु, भगवानको बन्नु, त्यसको नाम आप्ति हो। समाप्तिको अर्थ भगवत प्राप्ति। प्यार से बोलो जय श्री कृष्ण। भोले राजा रामचन्द्र भगवानको। त्यहाँ राखेर उहाँ कुर्सीमा गएर बस्नुहोस्। भोलि सत्य सनातन धर्मको। त्यस कारणले गरिकन समाप्तिको अर्थ सकियो भन्ने कहिले नबुझ्नु होला। हामीहरूले 1 महिनाबाट सुन्यौँ कि 1 वर्षबाट सुन्यौँ कि 2 महिनाबाट सुन्यौँ कि 3 महिनाबाट सुन्यौँ कि 7 दिनबाट सुन्यौँ कि जति दिनबाट हामीहरूले सुन्यौँ, त्यो यस्तो हामीहरूले समयको सदुपयोग गर्यौँ कि उहाँको उता गएर बुवा बस्ने, उहाँ पर कुर्सीमा लड्नुहुन्छ तपाईँ उठी सिधै उताबाट जानु न घुमेर। भोलि लक्ष्मी नारायण भगवानको जय हो। आजका आनन्दको जय हो। अब के भयो? ध्यानसँग श्रवण गर्नु हुन्छ भने नि। समाप्तिको अर्थ अब त्यसको के विषय यता अर्कातिर जान्छ, दिमाग वक्ताको मुड कतातिर हुन्छ। त्यस कारणले एकदम यो त त्यस कारणले पहिलाका ऋषि महर्षिहरू जङ्गलमा गुफामा बसेर किन सत्सङ्ग गर्थे भने मन समाहित गर्नका लागि। अब मन चञ्चल भयो भने चाहे श्रोताको होस् चाहे वक्ताको होस्, त्यो विषय वस्तु पुर्दैन। त्यो जस्तो आनन्द आउनुपर्छ त्यस्तो आउँदैन। त्यस कारणले सबभन्दा राम्रो जसले जसले कथा सुन्छन् फोन बोक्या छ भने स्विच अफ गरेर बोक्ने सबभन्दा। किनभने जब तक जिंदगी रहेगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो भगवान से। 1 घण्टा 2 घण्टामा जेसकै होस्, फोन आयो नि आओस्, पछाडि गर्नु नि गगललाई गर्नुहोस्। अब कथा भएका बेला त्यो फोन गर्नु अनि त्यो गर्नु त्यो गडबड हो कि कथामा डिस्टर्ब हुन्छ, सुन्नमा आनन्द पनि आउँदैन, विषयवस्तु कहाँ पुग्यो। यो भनेको त ब्रह्म ज्ञान हो के। ब्रह्म ज्ञान पहिला पहिला ऋषिहरूले पर्वतका कन्दारामा किन दिन्थे, पहाडका गुफामा किन ज्ञान प्रदान गर्थे भने त्यहाँ चाहिँ मन समाहित हुन्छ, हल्ला हुँदैन, केही हुँदैन, एकदम शान्त वातावरणमा नै ब्रह्म ज्ञान पस्दछ। प्यार से बोलो जय श्री कृष्ण। बोलिए भक्तवत्सल भगवानको। अब ध्यान दिएर श्रवण गर्नु। त्यो समाप्तिको अर्थ भयो जीवनमा। समाप्तिको अर्थ हुन्छ जीवनमा परमात्माको प्राप्ति। मैले अघि नै भने समाप्तिको अर्थ सक्यो कहिले नबुझ्नु होला। 1 महिनादेखि हजुरहरूले जो मबाट भगवत चर्चा श्रवण गर्नुभयो, परमात्माका चर्चा सुनिबक्स्यो, पुरुषोत्तम भगवानको महिमा सुनिबक्स्यो, संसारमा केही रहेन रहेछ, जीवन अनित्य रहेछ, भगवानको बन्नुपर्ने रहेछ, नभए जीवन केही रहेन रहेछ भनेर भगवानतिर लाग्नुको नाम हो। स भनेको भगवान, म भनेको लक्ष्मी, समको अर्थ हुन्छ लक्ष्मी नारायण, आप्ति भनेको प्राप्ति। जीवनमा भगवानलाई त्यो कथा सुनेर त्यो समयभित्रमा भगवानलाई बुझ्नुको नाम र भगवानतिर जानुको नाम हो समाप्ति। प्यार से बोलो जय श्री कृष्ण।
समाप्तिको अर्थ सक्ति कहिले पनि हुँदैन, भगवानका चरित्र कहिले पनि सकिँदैनन्, भगवानका गुणानुवाद कहिले पनि सकिँदैनन्, यसरी बुझ्नु पर्दछ। त्यसकारणले अथवा समाप्तिको अर्थ 1 महिनाको चाहिँ भन्यो, अरू त कति छन् 7 दिनको त भन्यो, अझै कति छन् त हजारवटा मुख भएका शेषजी महाराजले अहिले पनि भगवानका गुणानुवाद गाएर सक्दैन भने हामी त 1-2 घन्टामा 15 दिनमा 10 दिनमा 7 दिनमा भनेर सक्छौँ त। तर के गर्ने, तर भन्न मन लाग्छ, सुन्नु पनि पर्छ, भन्नु पनि पर्छ। अब चिलहरू गरुडहरू आकाशमा माथि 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 उड्छन् भनेर झिँगो उड्दैन र कि उड्दैन? झिँगो उड्छ। ए माथि माथि उड्छन्, म के त्यति उड्नै सक्दिनँ भनेर चुप लागेर त बस्दैन, ऊ पनि उड्छ आफ्नै शक्ति अनुसार। त्यस्तै प्रकारले हाम्रो बुद्धि अनुसार, हाम्रो क्षमता अनुसार, हाम्रो चाहिँ भावना अनुसार, हाम्रो समय अनुसार हामी पनि भगवानमा लाग्नेछौँ भनेर यो भावनाले ओतप्रोत भएर हामी भगवानको चिन्तन गर्नेछौँ। भगवानको नाम जरुर जप्नु पर्दछ, भगवानको स्मरण जरुर गर्नु पर्दछ। जसरी जब भगवानको चिन्तन मनन गरे पनि आत्मकल्याण हुँदो रहेछ भने तपाईँहरूले बुझ्नुभयो। साङ्केत्यम पारिहास्यम वा, प्यार से बोलो जय श्री कृष्ण। साङ्केत्यम पारिहास्यम वा स्तोमम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषाहगरम विदु। सङ्केतमा पनि भगवानको नाम लियो भने नि, सङ्केतमा भने कसरी? हजुरको घर कता पर्यो भने यसो जाने, उता जाने, त्यहाँ राधाकृष्ण मन्दिर पर्छ, त्यसकै छेउमा छ त। सङ्केतमा त्यो राधाकृष्ण नाम आयो नि त, त्यति भन्दा पनि तपाईँको कल्याण हुन्छ। त्यस कारणले मेरा गुरुदेव यस विषयमा त उदाहरण दिनुहुन्थ्यो। कसैको चोर रहेछन् कि 4जना चोर रहेछन्, 4-5 जना चोर रहेछन्, भगवानको चाहिँ नि नाम बेचेर सङ्केत गर्दा रहेछन्, सङ्केत गरेर चोरी गर्दा रहेछन्। प्यार से बोलो जय श्री कृष्ण। अब ती 4-5 जना चोरले के सल्लाह गरेछन् भने पुल मुनि हामी बसौँ। अब पुल मुनि बसेर के गरौँ भने नि भगवानका नाम जपौँ, नारायण भनौँ। नारायण भनेको मान्छे आयो भन्दा के भन्ने त, नारायण भनौँ। मान्छेले भन्छन् कीर्तन गरेर बाहिर भन्छन्, प्रत्येक बदमास 1 नम्बरका चोरी गर्नका लागि बसेका थिए नारायण। अब त्यहाँ चोरहरू 4 जना बसे पुलमुनि, मान्छे एकदम पैसा लिएर जब आउँथे कि तलबाट एउटाले भन्थ्यो नारायण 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 भनौँ। मान्छेले भने कोही महात्मा रहेछन् कीर्तन गर्दै रहेछन्। चोरको त्यो तात्पर्य होइन कि नारायण भनेको भगवानको नाम लिएको, त्यसको मतलब थिएन। नर आयो, मान्छे नारायण, मान्छे आउँदैछ नारायण, मान्छे आउँदैछ, मान्छे त आउँदैछ। अर्काले भनिहाल्यो हे केशव हाय कैसा, हाय कैसा। अब महात्मालाई के त हे केशव भगवानकै नाम होला। अब त्यो नारायण भनेको मान्छे आउँदैछ, हे केशवमा कस्तो मालामाल लिएर आएको छ कि छैन, चकाचक पैसा लिएर आएको छ कि छैन। हे केशव हाय कैसा, हाय कैसा भन्ने हे केशवको अर्थ त्यो कस्तो छ त, त्यो दमदार छ कि छैन, पैसावाला छ कि छैन, त्यो सङ्केत हो। त्यो अर्काले सङ्केत गर्थ्यो दामोदर। अब भगवानका नाम जपेका होला भन्ने उनीहरू मक्खै परे। त दामोदरको अर्थ के हो? दाम भनेको पैसा, ध्यान दिएर सुन्ने। दाम भनेको पैसा, उदर भनेको पेटमा। पेटमाथि पहिला मान्छे चाहिँ पेटमा त्यो पोटुका बान्थे नि त, 4-5 हातका पोटुका, अहिले पो बाँध्न छोडे त, पाहाडतिर बान्थे। त्यो पोटुकामा चाहिँ नि बाँधेर दाम हजार-हजारका गड्डी कति हुन् कति। दाम भनेको पैसा, उदर भनेको पेटमा पोटुकामा बाँधेर चाहिँ चकाचक ल्याएको छ। एहे ल्याएको छ बोले छ। अब चाहिँ नि केशव देव भन्नु, अर्काले कैसे देगा, ल्याएको तर चाहिँ कसरी खोज्ने त त्यसलाई, अब भत्याउनु कसरी केशव देव। अर्काले भन्नु वासुदेव, 2-3वटा बाँस हान न त उकामा दनादन दिइहाल्छ नि। अब भनेर अन्त त्यति भनेपछि बाँसवाला लिएर एउटा चोर जुटिहाल्थ्यो, दे बाँस दे बाँस दे बाँस, ठहरै पार्थ्यो, पैसा लुट्ने। दिनदिनै काम त्यस्ता गर्दा हुन्छ, कामै त्यस्तो गर्ने। अब सङ्केत त्यही बनाएको, नारायण हे केशव दामोदर केशवदेव त वासुदेव। वासुदेव भन्ने बित्तिकै दिँदैन त, कामै त्यही गर्ने। भगवानको सङ्केत हेर्नु, सङ्केतमा कस्तो कल्याण हुँदो रहेछ हेर्नु सुन्नु। त्यो जानेर उनीहरूले भगवानको नाम जो जपेका थोडी हुँदैन, त्यो त उनीहरूले चोरी गर्ने एउटा पेसा बनाएका थिए। बोलिए भक्तवत्सल भगवानको। यसो गर्दा गर्दै एक दिन के छ, हाम्रो धर्मशास्त्रले के भन्छ भने त्रिवीर मासै त्रिवीर पक्षै त्रिवीर मासै त्रिवीर दनि अत्युत्कटै पाप पुण्यैरेव फलमश्नुते। धेरै पाप गरेको छ भने 3 घण्टामा 3 दिनमा
3 वर्षमा त्यसले यही फल भोग्नु पर्छ। चोरी गर्दै थिए काम त्यही थियो। अब त्यही संकेत शब्द बनाएका थिए नारायण नारायण हे केशव दामोदर केशवदेव वासुदेव, यही भगवानका नाम जप्थे, चोरी काम गर्थे। संकेत उनीहरूलाई के थाहा कि यी चोर हुन् भने भगवानको कीर्तन गर्ने कोही सन्त महन्त महात्मा धीर ज्ञानी विज्ञानी कोही पो तप गरेर बस्दा रहेछन् भने उनीहरूलाई त्यो मनोविज्ञान भयो। प्यार से बोलो जय श्री कृष्ण। अब यसो गर्दा गर्दा एक दिन के हो भनेदेखि बिजुली चम्क्यो, आकाशबाट आरा धडाम बिजुली पात भयो। 4-5 जना एकैपल्ट मरे, सबै मरे। मरेपछि त अब महाराज जस्तो कर्म गरेको छ फल त भोग्नै पर्यो। महाराज आफ्नो कर्मको भोग कसैले भोग्दिँदैन। सुख भोग्नु छ भने तपाईँले नै भोग्नुपर्छ, दुख भोग्नु छ भने तपाईँले नै भोग्नुपर्छ। न छोराले भोग्छ, न छोरीले भोग्छ, न श्रीमती कसैले पनि भोग्दिँदैन। अब त्यो नराम्रो जीवनमा काम गरेको थियो, यमराजका दूत आए, बास रागामाथि चढेर बास मुङ्राले हिर्काउँदै लगे दक्षिण दिशामा। अब चित्रगुप्तलाई यमराजले भने हेर पापको खाता हेर, धर्मको खाता हेर, यिनीहरूले के गरेका छन्। पापको खाता हेरेको त महाराज जीवनभर ब्राह्मण हत्या, मान्छेलाई मार्नुदेखि अतिरिक्त केही कामै गरेको रहेन रहेछ। जीवनभर मान्छे मारेका छन्। जहिले दिनमा त कतिपल्ट हो, हजारौँपल्ट मान्छे मारेको मात्रै खाता छ। ओहो, अब त्यसो भने धर्मको खाता हेर, धर्मको खातामा केही छ कि छैन। धर्मको खातामा पुरा भगवानका नामले त्यो धर्मको खाता भरिया रहेछ। धर्मको खाताले नि त्यही नारायण दामोदर हे केशव केशवदेव र वासुदेव, यी भगवानका यी 5वटा नामले पुरा खाता भरिएको रहेछ। अब त महाराज धर्मराजले सोचे अब के गर्ने, यस्तो पापी त कहिले पनि आएको थियो। यो धर्म हेर्दाखेरि खातै भरिया छ, पापको खाता भने पापै भरिया छ। के गर्ने, यसलाई नरक पठाउने कि वैकुण्ठ पठाउने। प्यार से बोलो जय श्री कृष्ण। यदि नरक पठाउने हो भने जीवनभर भगवानको नाम लिएको छ, खाता भगवानका नामले खाता भरिएको छ। भगवानको नामको ठुलो महिमा छ। किन राम न सकहि नाम गुण गाई। भगवान परमात्मा पनि भगवानको नामको महिमा गाएर सक्नुहुन्न। त्यस्तो दिव्य भगवानको चकाचक भगवानको नामको महिमा छ भने अब यिनलाई नरक पठाउनु भने त भगवानको नामको महिमाको माथि कुठाराघात हुन्छ, गडबड हुन्छ। होइन वैकुण्ठ पठाउन भन्दा पनि जीवनभर ब्राह्मण हत्या, गौ हत्या, स्त्री हत्या, मान्छे मार्नदेखि केही काम कम, त्योभन्दा तलको त पापै छैन। अब स्वर्ग पठाउने कि वैकुण्ठ पठाउने यो धर्मराजका दिमागदेखि बाहिरको कुरो भयो। नरक पठाउने हो भने जीवनभर भगवानको नाम जपेका छन्। अब वैकुण्ठै पठाउँ भनेदेखि पापको खातामा कति हो कति, त्यो 28वटा नरकले त कामै नचल्ने खालको, अरू नै नरकको निर्माण गर्नु पर्ला जस्तो परिस्थिति छ। अब यमराजजीलाई यो कुरा निर्णय गर्न सकेनन्। यी 4 जना पापीलाई नरक दिने हो या यी 4 जना पापीलाई वैकुण्ठ दिने हो। उनका पनि त मालिक हुनुहुन्छ भगवान श्रीमन्नारायण। ती 4-5 जना चोरलाई लिएर साक्षात यमराजजी वैकुण्ठाधिपति परमात्मा श्रीमन्नारायणका पासमा सिधै जानु हो। प्यार से बोलो जय श्री कृष्ण। सिधै जानु भयो। बोली राजा रामचन्द्र भगवानको सिधै जानु हो। भगवान परमात्मा सिधै नै भगवानका पासमा यमराजजी जानु हो। भगवानले भन्नुभयो सरक्क आओ, त्यहाँ बस, कतै हेरेर त्यहाँ बसिहालो, अहिले ढोकढाक अहिले गर्नु। बोली राजा रामचन्द्र भगवानको अर्चना गरेको छैन, भरे गर्ने। सियावर रामचन्द्र भगवानको। अब त महाराज यति भइसकेपछि भयो कि भगवानले भगवानले भन्नु आउनुहोस् यमराजजी, तपाईँलाई स्वागत छ वैकुण्ठमा। कहिले आउनुहुन्न, त्यो कताबाट पाल्नुभयो। महाराज म एक्लै आएको, यी 5 जनालाई लिएर आएको छु। के गरे यिनीहरूले, किन कहिले पनि यस्ता पापीलाई धर्मात्मालाई कसैलाई पनि लिएर आउनु भएको थिएन, किन चाहिँ पाल्नुभयो, के भयो भने महाराज यी 5 जनालाई मैले लिएर आएँ। तर महाराज धर्मको अहिले कथा भनेको बेला, कीर्तन गरेको बेला पाउनु। भोलि भक्तवत्सल भगवानको। किन कथा भनेको बेलामा खानु कि कथा सुन्नु। प्यार से बोलो जय श्री कृष्ण। यो पनि एउटा यो त्यो खानु त पानीको खानु, यो भनेको अमृत खुवाइयो। बोले राजा रामचन्द्र भगवानको। सत्य सनातन धर्मको पतित पावन भगवान नामको। अब ध्यान दिएर सुनौ।
अब के भयो? अब यमराजजीले भगवानलाई सबै निवेदन गर्नु, महाराज यसलाई पाप नरकतिर पठाउँ भने तपाईँका नामले चाहिँ पापको खाता भरिएको छ, नरक त पठाउने कामै छैन। किन? तपाईँको नामको ठुलो महिमा छ, भगवान नामको महिमा ठुलो महिमा छ। त्यस कारणले गरिकन हजुरको नाम जप्ने मान्छेलाई नरक पठाउन त सकिँदैन। जीवनभर भगवानका नाम जपेका छन्। फेरि त्यो चान्चुने कीर्तन थोरी घोडे एक नम्बरी कीर्तन हो। नम्बरी कीर्तन कसलाई भनिन्छ? चान्चुने कीर्तन कसलाई भनिन्छ? भगवानका नाम संकीर्तन जो छन् ती नम्बरी कीर्तन हो। हजार हजारका नम्बरी कीर्तन हुने। कृष्ण गोविन्द नारायण श्री हरे राम यी चाहिँ हजारिया चाहिँ कीर्तन हो। हजार। अब चान्चुने कीर्तन चाहिँ बस ती अर्का खालका हुन्छ नि, साना साना कृष्णजीलाई पुगिगयो भारी, अब सारी पनि बोकाइहाल्यो, यो सब दुनियाँ दुख गरिहाल्यो। प्यार से बोलो जय श्री कृष्ण। अब भगवानले सारी बोक्नुहुन्छ कि बोक्नुहुन्न उहाँले जान्थे। त्यो सुनेर भगवान रिसाउनुहुन्छ कि खुसाउनुहुन्छ त हामी जान्दैनौँ। बोले भक्तवत्सल भगवानको ती भनेका चान्चुने कीर्तन हुन्। तिनले हामीहरूका जो भगवानको नाम संकीर्तनम यस्य श्रीमद् भागवतको अन्तिम श्लोकमा व्यासजीकी महाराजले डङ्काका चोटमा यस कुरालाई निरूपण गर्नुभयो। नाम संकीर्तनम, नाम संकीर्तनले नै आत्मकल्याण हुन्छ। ती अरू जो चाहिँ कीर्तन हुन् त्यो मनोरञ्जन हो। त्यो अब गीत गाउनु भएन, गीत गाउनु भन्दा त बरु यही राम्रो भनेर नि त्यो गाएका मात्रै हुन् कि जो भगवानका पक्का कीर्तन चाहिँ नाम संकीर्तन हो। हरे राम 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 हरे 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 कृष्ण यी ओम नमो भगवते वासुदेवाय राधे कृष्ण राधे यी यस्ता जी भगवानका पावन नाम हुन्। नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमन स्तम नमामि हरिम परम। यस्ता भगवानका पावन नामले कल्याण गर्छ। गुरुजी हे महाराज यिनले त जीवनभर भगवानको नाम लिएका छन्। अलिक त्यो भाँडो चाहिँ नबजाइकन मान्नु नि, ज्यादा त्यो बज्यो भाँडो। बोलिए भक्त त्यो भाँडो अलिक नबजाइकन बाँध्नु, अलिक कम बजाउनु नि भाँडो। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अब ध्यान दिएर श्रवण गरौँ है। सत्य सनातन वैदिक धर्मको अब के भयो? यति भइसकेपछि यसले जीवनभर भगवानको नाम लिएको छ। त्यस कारणले गरिकन यसलाई नरक कसरी पठाउने र? तपाईँ यसलाई नरक दिने हो कि वैकुण्ठ दिने हो? मेरो निर्णय मैले गर्न सकिनँ। आजसम्म पापी जति पनि आएका थिए मै निर्णय गर्थेँ भगवान। आज निर्णय गर्न सकिनँ मैले, किनभने जीवनभर भगवानको नाम जपेको छ। नरक दिउँ भने कसरी दिउँ? वैकुण्ठ दिउँ भने पापले पनि खाता भरिएको छ। पापले पनि चकाचक खाता भरिएको छ भने धर्मको खाता हेर्दाखेरि भगवानका नामले पनि भगवानको नामले खाता भरिएको छ। यसलाई नरक दिने हो कि वैकुण्ठ दिने हो मैले निर्णय गर्न सकिनँ र म हजुरलाई बिन्ती बिसाउन आएको। यिनीहरूलाई के दण्ड दिनुपर्छ? बोली भक्तवत्सल भगवानको। साक्षात भगवानले चोरतिर पुलुक्क हेर्नुभयो ती 5 जनातिर। क्यों? तिमीहरूले जीवनभर मेरो चाहिँ नाम बेचेर, नामको गडबडी गरेर, नाम चाहिँ ढाँटेर सङ्केतमा तिमीहरूले जीवनभर मान्छे मार्ने काम गर्यौ। जीवनभर तिमीहरूले गडबड गर्यौ होइन? नारायण दामोदर केशवदेव हे केशव वासुदेव यो भनी तिमीहरूले चाहिँ नि तिमीहरूले यस्तो काम गडबड गर्यौ। तिमीहरूलाई उता गरेको गेम डिस्टर्ब। बोली भक्तवत्सल भगवानको। अब के छ? बोले राजा रामचन्द्र भगवानको। अब के भयो? भगवानले चारै चोरतिर पुलुक्क हेर्नुभयो। तिमीहरूले मेरो नाम जपेर जीवनभर अपराध गरे होइन? तिमीहरूलाई यस्ता ठाउँमा पठाउँछु जीवनभर याद गर्नेछु। चारै चोरहरूले भगवानलाई हात जोडेर के भने थाहा छ? भगवान पठाइदिनु, हामी जानका लागि तयार छौँ। तर हामी नरकमा पठाउनु हो भने पनि नरकमा गएर पनि हजुरको बदनामी गाउँछौँ। भगवानले भन्छौँ उहाँ गएर भगवान भन्दा झुठा बोल्ने संसारमा कोही छैन भन्छौँ। भगवानले भन्नु मैले के झुठा बोले? तिमीहरूले गर्यौ पाप, तिमीहरूले गर्यौ अपराध। अब तिमीहरू नरक जाने कामै गर्यौ तिमीहरूले, त मैले त्यसमा के झुट बोले? चारै एउटा चोरले हात जोडेर भगवानतिर पुलुक्क हेरे। तपाईँले नढाँटी भन्नु। रामायणमा तपाईँले के भनेको छ? जीव भगवानका अगाडि हात जोडेर भगवानलाई टुलु हेरो भने त्यसका पाप सखाप हुन्छन् भनिन्छ। अब तपाईँलाई हामी हेरिराखेका छौँ हात जोडेर, अब पनि पापी छौँ। प्यार से बोलो जैसे। अरे सन्मुख होई
अरे सन्मुख होई जीव जब मोही, अरे जन्म कोटि अघनासौँ तबै। तपाईँले भनेको छ नि त, जीवले हात जोडेर मलाई टुलु टुलु हेर्छ भने तेरा पापै रहँदैन भनिएको छ। अब हामी पापी छौँ त, अब पाप रहित भएका व्यक्तिलाई नरकमा पठाउनुहुन्छ भने तपाईँलाई ढटुवा भन्छौँ हामी। पापी हो नरक जान्छ, हामी त धर्मात्मा भइसकेका थियौँ। किन तपाईँले रामायणमा भन्नुभयो अरे सन्मुख होई अरे जीव जब मोही, जीव भगवानको अगाडि सन्मुख हुन्छ भने अरे जन्म कोटि अघनासौँ तपाईँ, त्यतिखेर महाराज करोडौँ जन्मका पाप त्यसका छतछुल्ल हुन्छ, समाप्त हुन्छ। भगवानले भन्नुभयो त बोले, भगवानले पल्याक पुलुक मल्याक मुलुक दायाँ बायाँ माथि सबै हेर्नुभयो, लुच्चुप लाग कतैतिर हल्ला नगर, आफ्नो बोरिया बिस्तार पोको सोको बाँध, यी वैकुण्ठमै बस, अब जाँदैन पर्दैन नरक जानु। त्यस कारणले गरिकन साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषागरम विदु। त यहाँ के भन्नुहुन्छ भने जसरी भने यहाँ पुण्यशील त्यो बाँदरलाई, हिजो बाँदरको कथा सुन्दै हुनुहुन्थ्यो नि तपाईँहरू, प्यार से बोलो न जय श्री। अब त्यो पुण्यशील ती व्यक्ति, ती भगवत पार्षद भन्नुहुन्छ तपाईँ धन्य हुनुहुन्छ, तपाईँले पुरुषोत्तम भगवानको नाम लिनुभयो, भगवानको जप गर्नुभयो, तपाईँले 3 दिनसम्म बाँदर भए तापनि जुनै योनि पनि भगवान, जुनै योनिमा पनि भगवानको भक्ति हुन सक्छ। भगवानका 3टा कृपा हुन्छन् अरे, प्यार से बोलो न जय श्री। भगवानका 3टा कृपा के हुन्? एउटा सामान्य कृपा, एउटा विशेष कृपा, एक अद्भुत कृपा। 3टा कृपा हुन्छन् प्रभुका। सामान्य कृपा भनेको के हो? विशेष कृपा भनेको के हो? अद्भुत कृपा भनेको के हो? आउनुहोस् तपाईँहरूको मन मस्तिष्क व्यास गतितिर आकर्षण गर्न चाहन्छु। सामान्य कृपा भनेको मानव प्राणी मात्रलाई भगवानले खान पिन बस्न भगवानले प्रदान गरेको छ। त्यो सबै भगवानले दिएको हो। गर्ने गराउने परमात्मा। मान्छेले म गर्छु भने अभिमान किन गर्ने? गरे सबैलाई भगवानले भोजन दिएको छ कि छैन? भोकै संसारमा कोही छ? यो सामान्य कृपा हो। विशेष कृपा भनेको कसलाई भनेर भनिन्छ? विशेष कृपा भनेको त्यस जीवलाई भनेर भनिन्छ मानव शरीर प्राप्त गएर जो भगवानको शरणतिर गयो, भगवानको शरणमा गयो। भगवानको शरणमा जानु भनेको जीवनभरको भारी बिसाउनु हो के? तपाईँले जीवनमा भारी बोकेको छ, कति गलेर भुतुक्कै तपाईँले त्यो भारी बिसाउनु भने कति चाहिँ सुख हुन्छ होइन? भगवानका शरणमा जानुभयो, भगवानको कथा सुनेर जीवन केही रहेन रहेछ, म भगवानको शरणमा जान्छु भनेर त्यो जीव भगवानको शरणमा जान्छ, त्यसलाई विशेष कृपा भनेर भनिन्छ। त्यो भगवानको विशेष कृपा हो। मानव मात्रामा सबै भगवानको शरण परेका छन् र त्यसलाई विशेष कृपा भनेर भनिन्छ। एउटा अर्को हुन्छ अद्भुत कृपा। अद्भुत कृपा कसलाई भनिन्छ त? अद्भुत कृपा भनेको त्यसलाई भनिन्छ जसका जीवनमा साधन छैन, जसका जीवनमा भक्ति थिएन, यहाँ जातमा नराम्रो, कर्ममा नराम्रो, त्यो पुतना चाहिँ पुतनाको काम राम्रो थियो त? नाम राम्रो थियो त? हेर, नाम पनि राम्रो थिएन, काम पनि राम्रो थिएन, कर्म पनि राम्रो थिएन, स्वभाव पनि राम्रो थिएन, भावना पनि राम्रो थिएन। नाम कसरी राम्रो थिएन? पुतनाको नाम, त्यसको नाम के? पुतना। पुतनाको नाम राम्रो हो त पुतना? तपाईँहरू आफ्ना छोरीको नाम कसैले चाहिँ पुतना राख्नुहुन्छ? के को राख्थे? पुतना पनि राख्छ, मन्थरा पनि राख्नुहुन्न होला। त पुतना मन्थरा यी नाम राम्रो छैन। पुतनाको अर्थ के हो? पुतान पवित्रान बालकनान घ्रन्ति इति पुतना। पुतान पवित्रान बालकान नयति इति पुतना। यास्कको व्युत्पत्ति। पवित्र बालकलाई अपहरण गरेर तिनीहरूलाई खुन खाने काम गर्छ। त्यस कारणले गरिकन त्यसको नाम पनि राम्रो थिएन। अनि ल नाम राम्रो थिएन भने काम राम्रो गर्थ्यो होला नि त? समाज सेवा, आफ्नो कल्याणको सेवा, मान्छेको सेवा, जनताको सेवा, जनार्दनको सेवा गर्थी होली। कसैको नाम राम्रो नभए पनि काम राम्रो हुन्छ? नाम राम्रो नभए पनि काम राम्रो हुन्छ। त्यस कारणले गरिकन भगवानले मुक्ति दिनुभयो होला। काम पनि राम्रो छैन। पुतना लोक बालग्नि, संसारमा बालकलाई मार्दथे। कसैको नाम राम्रो नहुँदा पनि काम राम्रो हुन्छ कि? कसैले भर्खर बिहे गरेछ, श्रीमतीले सोधिन्छन् तपाईँको नाम के हो पतिदेव भन्दाखेरि त्यसले भनेछ मेरो नाम ठनठन पाल हो भनेछ। प्यार से बोलो जय श्री। हत्तेरिका हो, यस्तो नाम राख्नुहुन्छ ठनठन पाल? यो त गया गुजरा नाम हो। नारायण, कृष्ण, गोविन्द, श्री प्रसाद त्यस्तो पनि नाम राख्छन् त? यो ठनठन पाल भनेको नाम राम्रो हो त कतै भनिन्छ?
अब ल नि त तिमीले भन्छौ भनेदेखि नाम राम्रो बुझेर आउँछु, जसको राम्रो नाम छ त्यसै त्यही नाम राखेर आउँछु भनेर निक्लेछ, सिधा साधा रहेछ। अगाडि बढेछ। अगाडि बढ्दाखेरि एउटी बुढी आमै गोबरका दाउरा बनाउँदै रहेछ। अनि भनेछ माताजी तपाईँको नाम के हो? बोले लक्ष्मी माता। लक्ष्मी माता? अब काम चाहिँ के गरेको छ? के गर्ने, अब पैसा छैन, अध्यా दाउरा बनाउँदैछु, अनि बेचेर आधा आधा पैसा लिनु छ, के गर्ने, यस्तै हो भन्छे। राम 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 राम। नाम चाहिँ लक्ष्मी माता, धनकी अधिष्ठाती, काम चाहिँ गोबर बनाएर चाहिँ गोबरको दाउरा बनाएर बेच्ने, नाम अनुसार काम रहेन रहेछ। उसलाई मन परेन, अगाडि बढे। अब लक्ष्मीबाई गोबर पाथे, धन काटे धनपाल। एउटा 2-4 जना अध्यా खर काट्दै रहेछन्। तिमीहरूको नाम के हो? बोले धनपाल। धनपालको अर्थ कुबेर। अनि यो काम चाहिँ के गरेको? खडिया पल्टन। महाराज पैसा छैन, के गर्ने? अध्यా यसो काटो, यसो 2-4 पैसा हुन्छ कि भनेर काम गरेको। ध्यान दिएर सुन्नुहोस्। ल ठिकै छ, त यो पनि काम अनुसार नाम भएन। नाम चाहिँ धनपाल छ, काम चाहिँ खडिया पल्टन भएन। अब अगाडि बढेछ। 2 जना मान्छे मरेका मान्छे लिएर जाँदै रहेछन्। यो मरेको मान्छे कहिले मरेको? बोले हिजो। नाम चाहिँ के थियो त? अमर सिंह। नाम चाहिँ अमर सिंह मरिहाले। बाप रे बाप। अनि थपक्कन बेलुका आएछन्। श्रीमतीले भने नाम अर्कै राख्नुभयो, ठनठन पाल तपाईँको नाम। बोले के राख्नु देवी? सबै गडबड रहेछ। नाम चाहिँ लक्ष्मीबाई अरे, गोबरका दाउरा बनाएर बेच्थिन्। धन चाहिँ कुबेर अरे, धनपाल। अर्काको खर काट्दा रहेछन्। नाम चाहिँ अमर सिंह अरे, मरेर जाँदै गरेको, लाँदै गरेको देखेँ। लक्ष्मीबाई गोबर पाथे, धन काटे धनपाल, अरे अमर सिंह मर गया निको ठन पाल। भोलि भक्तवत्सल भगवान। तो पुतना नाम पनि राम्रो छैन। नाम राम्रो, कर्म राम्रो होला नि। बोले लोकबाल अग्नि। काम पनि राम्रो छैन। अरे राम राम, फेरि भगवानले के हेरेर मुक्ति दिनुभयो त? पुतना लोकबाल अग्नि। भगवानले ल ठिकै छ, नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन। ब्राह्मणी थिए होली, ब्राह्मण जातकी थिए होली। भगवानका मुखबाट ब्राह्मण जातिको उत्पत्ति भयो। पूज्य हुन्छन् ब्राह्मण, त्यस कारणले ब्राह्मणी देखेर भगवानले त्यसलाई मुक्ति दिनुभयो होला। बोले के को हुन्ती ब्राह्मणी? राक्षसी। राम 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 राम। त्यसको नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन, जाति पनि राम्रो छैन। फेरि भगवानले त्यसलाई मुक्ति किन दिनुभयो? पुतना लोक बालग्नि राक्षस। त्यस कारणले गरिकन भगवानले त्यस कारणले त्यसलाई मुक्ति दिनुभयो र फलाहार गर्थ्यो होली। भात खान्न थियो, बिहानी फलाहार खान्थ्यो होली, बेलुकै फलाहार खान्थ्यो होली। फलाहारी माता भनेर भगवानले मुक्ति दिनु होला? होइन होइन, रुधिरासन गरम गरम केटाकेटीको खुन खान्थी। जसको आहार पनि राम्रो छैन, नाम पनि राम्रो छैन, काम पनि राम्रो छैन, जाति पनि राम्रो छैन, आहार पनि राम्रो छैन, फेरि भगवानले त्यसलाई मुक्ति किन दिनुभयो त पुतनालाई? त भगवानका साथमा गई होला त आरती सजाएर गई होली। त्यस कारणले भगवानले भावना राम्रो थियो होला, त्यस कारणले भगवानले मुक्ति दिनुभयो। बोले होइन होइन, जिगाम सयापि हरै। भावना राम्रो छैन, मार्नका लागि भगवानका पासमा गए थिए, जसको भावना राम्रो छैन। राम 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 राम। ती केही पनि पो राम्रो छैन त, भगवानले त्यसलाई पनि मुक्ति किन दिनुभयो? माता यशोदाजीलाई भगवानले जो गति दिनुभयो, पुतनालाई त्यही भगवानले गति दिनुभयो। के देखेर दिनुभयो? नाम राम्रो छैन, काम राम्रो छैन, जाति राम्रो छैन, आहार राम्रो छैन, भावना राम्रो छैन। भगवानले किन मुक्ति दिनुभयो त? बिचमा नबोल्नु न, सुन्नु मात्रै। अनि त्यहाँदेखि त फेरि भगवानले त्यसलाई मुक्ति चाहिँ किन दिनुभयो भनेदेखि मुक्ति त्यस कारणले दिनुभयो, एउटा काम यस्तो भगवानले जो गर्नुभयो, आमादेखि अतिरिक्त कसैले पनि त्यो काम गर्न सक्दैन। त्यो त्यस कारणले अहो बकीयम स्तनकालकूटम जिघांसयाप्याय दयाप्य साध्वी लेभे गतिम धातृच्युतम कतोन्यम कम्बा दयालुम शरणम रजेम। त्यस कारणले गरिकन भगवान पुरुषोत्तम परमात्माको ठुलो महिमा छ। त्यस कारणले जसले यो पुरुषोत्तम मासमा जसले दान गर्दैनन्, पितृकर्म गर्दैनन्, तपस्या गर्दैनन्, पुण्य अर्जन गर्दैनन्, ती मान्छे कस्ता हुन् त? म भन्छु, तपाईँहरूले नि भन्ने धिक्तम च नास्तिकम पापम सठम धर्मध्वजम खलम पुरुषोत्तम मासस्य
स्नानदानादि वर्जित। जसले पुरुषोत्तम मासमा स्नान दान भक्ति भाव जसले गर्दैनन् त्यो भन्दा संसारमा नीच व्यक्ति कोही पनि हुँदैनन्। त्यसकारणले पुरुषोत्तम मास गर्न सकिएन भने अनुमोदन गरौँ, सकिन्छ भने व्रत गरौँ, नभए भने सम्मान गरौँ। भावनामय जीवन बितोस्, भक्तिमय जीवन बितोस्। अब त के भयो भने अब ती पुण्यशील र सुशील नाम गरेका ती भगवानका दिव्य पार्षदहरू, त्यो बाँदरले त त्यो बाँदर कहाँ रह्यो र? अब त्यो शरीर उसको पुरा भयो, एकदम शङ्ख चक्र गदा पद्म पीताम्बर जस्ता भगवानको पुरुषोत्तमको रूप छ नि त्यस्तै भयो। जसले जसको उपासना गर्छ नि मरेपछि त्यस्तै हुन्छ, जिउँदैमा प्राय भइसकेको हुन्छ। भगवानको उपासना गर्ने व्यक्ति भगवान जस्तै हुन्छ, भगवान जस्तै भावना हुन्छ, मरेपछि पनि भगवान जस्तै भएर भगवानका धाममा जान्छ। ध्यान दिएर सुन्ने। अब जो भगवानको भक्ति गर्दैनन्, भूत प्रेतको उपासना गर्छन्, भूतको प्रेतको भने ती भूत प्रेतको उपासना गर्ने व्यक्तिले भूतलाई पछाडि हेर्नुहोस्, पहिला त्यसैलाई हेर्नुहोस्। भूत भन्दा कम हुँदैन त्यो, उसको रूप पनि त्यस्तै हुन्छ, भावना पनि त्यस्तै हुन्छ। किनभने जसको उपासना गर्छ नि त्यसका अंश त्यसका गुणहरू त्यसमा आउँछन्। ध्यान दिएर सुन्ने। जस्तै प्रकार फलामको टुक्रो छ नि, फलामको टुक्रो आगामा राख्नु भने रनक्क आगो जस्तै पारिदिन्छ, त्यसले रातो हुन्छ कि हुँदैन? रातो हुन्छ, आगो जस्तै भयो। किन? त्यसका साथमा बसु। अब त्यही फलामको टुक्रो पानीमा राख्नुहोस्, ख्या पारेर हेरिन सक्नुहुन्छ, हो कि होइन? त त्यही फलामको टुक्रो आगामा जस्ताखेरि चाहिँ रातो भयो, आगो जस्तै भयो। त्यही फलामको टुक्रो पानीमा राख्दाखेरि चाहिँ कालो देखियो, ख्या पारेर हेरि नसक्नु। किनभनेदेखि आगाको सम्बन्ध भएको हुनाले, आगाका पासमा रहेको हुनाले ऊ पनि आगो जस्तै नै भयो। त्यसमा खिया भएन। त्यही चिज चाहिँ पानीमा रहँदाखेरि त्यही नराम्रो भयो। हामी भगवानको चिन्तन गर्छौँ, परमात्माको चिन्तन गर्छौँ, ईश्वरको चिन्तन गर्छौँ भने हामी भगवान जस्तै भएर भगवानको धाममा जान्छौँ। हामी तपाईँ कुलायनको पूजा गर्नुहुन्छ, तपाईँ भूतको पूजा गर्नुहुन्छ, अनि त्यहाँ नराम्रो जे पाए त्यो उधौली उमौली दुनियाँ थोक यो चाहिँ नि त्यसलाई लोक धर्म भनेर भनिन्छ। तपाईँ त्यस्तो गर्नुहुन्छ भने मरेपछि भूतै हुनुहुन्छ। भूतेभ्यो यान्ति भूतेभ्यो यान्ति मध्याजिलोपिमान। भगवानले गीतामा यो कुरो भन्नुभयो, भूतको पूजा गर्ने मान्छे भूतै हुन्छ मरेपछि। अनि भगवानको पूजा गर्ने भगवानलाई प्राप्त हुन्छ, देवतालाई पूजा गर्ने मलाई प्राप्त हुन्छ, देवतालाई प्राप्त हुन्छ। तपाईँले जीवनमा कसको उपासना गर्नुभएको छ? तपाईँको जीवनको अन्त्यमा त्यही स्थिति हुन्छ। आज यसले चाहिँ यो जो अद्भुत कृपा भगवानको नजानिकन गरेको कृपाले भरिकन आज भगवान जस्तै भयो। त्यो भगवानको जस्तै, यो भगवानको आफ्नो भगवानको धाम हो नि। बोले राजा रामचन्द्र भगवानको। हेर्नुहोस् त त्यसले के गर्यो त्यो बाँदरले? भन्नु सबैले, तीर्थ देवान् नमस्कृत्य कालञ्जर गिरिं तथा ननाम काननाधीशान् सर्वगुल्मलता तरुण। त्यो जङ्गलमा बाँदर चाहिँ माथिबाट चाहिँ आरा धम्म त्यो पोखरीमा खसेको थियो। आज भगवान पुरुषोत्तमको आगमन भएपछि बाँदरको शरीर पुरा भयो। बाँदरको शरीर पुरा भइसकेपछि त दिव्य भगवानको जग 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 भगवानको चतुर्भुज स्वरूप उसलाई प्राप्त भयो। त्यो मस्त भयो, भगवानका गुणानुवादमा मस्त भयो। अप्सराहरू नाच्न सुरु गरे, आकाशबाट पुष्प वृष्टि भए, जय जयकारको ध्वनि आयो। अब महाराज त्यसको त अब के कुरा गर्ने, भगवानको जस्तै सम्मान हुन सुरु गर्यो। यो के को प्रभावले? भगवान पुरुषोत्तमका कृपाका प्रभावले। अब भगवानको धाममा जान आँट्यो त्यो बाँदर। बाँदर के को रह्यो? अब त बाँदर शरीर पुरा भइहाल्यो। अब त्यो भगवानको पार्षद भयो। त्यसले जाने बेलामा त्यहाँ भएका वृक्षलाई पनि ढोगो, त्यहाँ भएका ऋषि महर्षिहरूलाई पनि ढोगो, त्यहाँ भएका जति पनि जीव जन्तु थिए तिनीहरूलाई पनि ढोगो। उनीहरूका मनमा, त्यसका मनमा यो भावना उच्छलन भयो, मेरो गोविन्द पुरुषोत्तम सर्वत्रमा कण कणमा जरा जरामा नसा नसामा भगवान हुनुहुन्छ भन्ने यो कुराले यो भावित भयो। त्यस्तो भावना आयो हाम्रो। त्यो वास्तवमा आज उसका घरमा जाँदैछ। उसको घर भनेको के हो? उसको घर हाम्रो सबैको घर चाहिँ भगवानका धाममा हो। यो कुरो भगवानको धाम नै हाम्रो घर हो। चाहे यो कुरो अहिले बुझ्नुहोस्, ध्यान दिएर यो कुरो सुन्नुहोस्। चाहे 2 वर्ष पछाडि बुझ्नुहोस्, चाहे 5 वर्ष पछाडि बुझ्नुहोस्, चाहे यो जन्ममा नबुझ्नुहोस्, कुनै जन्ममा नबुझिकन भगवानको धाममा नगइकन नि आफ्नो यस जीवात्मालाई सुख हुँदैन। यो कुरो चाहिँ लेखेर राख्नुहोस्।
तपाईहरु जति नै परदेश गए पनि, बम्बई गए पनि, दिल्ली गए पनि, कलकत्ता गए पनि, काठमाडौँ गए पनि, जहाँ गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, जबसम्म आफ्ना घरमा आएर सुत्नुहुन्न नि तबसम्म शान्ति मिल्दैन। आफ्नो घर भनेको आफ्नै हो नि। दुनियाँ देखेर के गर्नु हो? भगवानको घर, भगवानको धाम नि जीवको घर हो। तर त्यो जीवात्मालाई मन लाग्दैन। बाउले गरेनन्, बराजुले गरेनन्, फलानाले गरेनन्, त्यो कस्तो मार्ग हो, यो के हो, कसो उसले चाल पाउँदैन। जीवले यो संसार भनेको त माइती घर हो। एकदम ध्यान दिएर सुन्नुहोस्, वेदले भन्छ यो संसार भनेको यो यहाँदेखि भूर भुवा स्वह मह जन तप माथि यो यहाँ तक पृथ्वी, यो प्रकृतिको राज्य पर्दछ। यहाँसम्म चाहिँ यो चाहिँ यो संसार हो। त्यहाँदेखि उता जो बिरजादेखि उता मात्रै भगवानको धाम हो, जसलाई गोलोक भनिन्छ, वैकुण्ठ भनिन्छ, साकेत भनिन्छ। जहाँ गएपछि जीवात्माले संसारमा आउनु पर्दैन। तपाईले यो डङ्काका चोटमा व्यासजीले लेख्नु भएको छ, ब्रह्माण्डदेखि यता, बिरजादेखि यताको जीवात्माको आउने जाने क्रम कहिले पनि जारी हुँदैन, जारी भइरहन्छ, जारी हुन बन्द हुँदैन। भगवानको धाममा पुगेपछि मात्रै गीताले भन्छ यद्गत्वा निवर्तन्ते तद्धाम परमम् मम। भगवानलाई प्राप्त गरेपछि मात्रै आउनु जानु, जन्मिनु मर्नु, आमाको दुध खानु, कसैका गर्भमा जानु, यो दुःखमय चक्र तब समाप्त हुन्छ जब त्यो भगवानका धाममा जान्छ। भगवानको धाममा त्यतिकै जाँदैन, भगवानको शरण नपरी भगवानको धाममा जाइँदैन। यो कुरो सही हो। लेकिन आफ्नो घर भनेको त भगवानको धाम हो। यो संसार भनेको के हो? यो माइती घर जस्तो। ध्यान दिएर सुन्नुहोस्, म तपाईहरुलाई यसमा एउटा सानो उदाहरण दिएर सुनाउने गर्छु। कसैका 4 भाइ छोरा रहेछन् कि, प्यार से बोलो न जयश्री। 4 भाइ छोरा रहेछन्, एउटी छोरी रहेछिन्। छोरी चाहिँ एउटी मात्रै। अब छोरीलाई जन्माएपछि त अन्माउनु नि पर्यो। अच्छा, अब जस्तै जे भने पनि माइती र घर बराबर भयो भन्छ, केही न केही अन्तर त भइहाल्छ। पहिला त धेरै हुन्थ्यो, अब त केही न केही अन्तर त जरुर हुन्छ। अब बिचारा छोरीलाई बिहे गरेर दिएपछि 3 दिनका दिन छोरी भागेर सिधै माइत आइछ। ध्यान दिएर सुन्नु, माइत आइछ। आमाले भनिन्, नानी तैँले गर्नसम्म गरिछस्। फलाना कि छोरी ज्वाइँसँग चाहिँ सल्लाह नगरिकन भागेर माइत आइ भन्छ। कस्तो नराम्रो भयो, राम्रो काम गर्यौ न तिमीले भन्दाखेरि छोरी भन्छ, आमा म त्यो घरमा जान्न। अब अनि के भयो? पहिला यहाँ तपाईँ थपक्कन पाक्दैको तात्तातै भात भगवानलाई भोग लाएर धुलेको अचार र छाँटाको दाल पाक्दै तात्तातै दिनुहुन्थ्यो। गमागम खान्थे। कति राम्रो थियो, कति मजा थियो, कति आनन्द थियो आमा। अब त्यो 18 जनाको जान रहेछ। बुहारीले पछाडि खानु अरे, पपैले खानु पनि भएन। 18 जनालाई पस्किँदा दिँदा कहिले दाल उब्रिन्थ्यो, भात उब्रिँदैन थियो, कहिले भात उब्रिन्थ्यो, दाल उब्रिँदैन थियो, कहिले काहीँ चिउरा मात्रै हुन्थ्यो, यसो सब्जीसँग खाएर सुत्ने राति हुन्थ्यो, कहिले कसले पकाएर फेरि खाने। आमा म त्यो घरमा जान्छु भनेर छोरी गुवा रुन्छे। आमाले भन्नु, त्यसो नगर, त्यस्तो होइन, तेरो घर त त्यही हो। प्यार से बोलो जय श्री कृष्ण। तेरो घर त त्यही हो। अब आमाको मन त आमाले के गर्नुभयो? नकर, अब तँलाई म केही न केही व्यवस्था गरिदिन्छु भनेर आमाले एक मन धान कुटाउनु भएछ, चिउरा कुटाउनु भएछ। अनि चिउरा राम्ररी चिउरा गरेर अनि 2-4 किलो कुराउनी, अनि धुलेको अचार, पिरो जिरो पारेको, मिठो पारको, अमिलो लाएको। प्यार से बोलो जय श्री कृष्ण। त्यस्तो चाहिँ आमाले अब छोरीलाई कोसेली पठाउँथे नि त। अनि लिएर गइन्। अब त्यो चिउरा र कुराउनी धुलेको अचार हुन्छ खुरुखुरु। अनि यता सेवानी गरिदियो, भोक लागेर खाइहाल्यो, त्यो वास्ता भएन। सकेपछि त अर्का दिन लुरु भागेर माइत आइछ। अनि हे भगवान, रे छोरी तैँले यो के गरेको? आउँदाखेरि ज्वाइँलाई लिएर आएको भए त हाम्रो नाक पनि रहन्थ्यो। फलाना कि छोरी घर खान सकिन भनेर माइतीहरूको ठुलो दुर्नाम हुन्छ। यो के गरे कि तैँले? बरु यसो फोन गरेर समाचार पठाएको, केही गरेको भए पनि हुन्थ्यो, म केही सामान पठाइदिने। छोरी भन्छ, आमा त्यो घरमा म बस्दिनँ। रुन्छे के? म गएर त्यो काम गर्न राति नै उठ्नु अरे, 4 बजी उठ्नु अरे, सबै काम गर्नु अरे, 18 जनालाई पकाएर खुवाउनु, गाई बस्तु। हे भगवान, यहाँ सिनको बाँचेकी छोरी अब त्यहाँ गएर त हालतै बिहाल भयो। अब साह्रै पर्यो। अब भन्छे आमा मलाई त्यो घरमा, अब आमा चाहिँ जा भन्थ्यो, जा भन्नै पर्यो, दिएको त्यही हो। अब बार भन्छन्, ए आमा छोरी तिमी जाऊ न भन्छन्। अब छोरी के भन्छ, आमा मेरा 4 भाइ दाजुभाइ छन्,
कसैलाई पनि जा भन्नुहुन्न, मलाई मात्रै जा भन्छ, ठुलो दाजुलाई चाहिँ पठाइदिनु नि त्यो घरमा भन्नु। प्यार से बोलो जय श्री। आमाले यसो भनेपछि आमा कहाँ खडा आउँछु, नानी त्यो ठुलो दाजुले खाने घर होइन, ठुलो दाजुले जाने घर होइन, त्यो घर तैँले जाने, ठुलो दाजुले गएर हुन्छ त्यहाँ कतै, त्यो मलाई दिएको त्यहाँ ठुलो दाजुलाई किन पठाउने। अब यो अनि बल्ल बल्ल फेरि आमाले के गर्नुभएछ भने फेरि चिउरा कुट्नुभयो, कुराउनी पकाउनु भयो, धुलेको अचार पार्नु, फेरि पठाउनु भएको छ कुम्लिएर। अब चाहिँ बिस्तारै बिस्तारै छोरीले अब उसले सोचिछे, दिमागमा बसेछ, जति नै जे गरे पनि, जति नै माया लागे पनि, जति नै ममता भए पनि माइती घर त होइन रहेछ है भन्ने बिस्तारै ज्ञान भएछ क्या त्यसलाई। अब जति नै दुःख पाए नि यही नै घरमा मैले खुट्टो टेक्नु पर्ने रहेछ, यही नै मेरो रहेछ भन्ने उसलाई थाहा भयो। थाहा भइसकेपछि अब माइत भागेर खुरुखुरु लुरु लुरु आउँथ्यो, अब त जानै छोडी। अनि एक दिन अब आमाको मन त हो, बुढा मान्छेलाई श्रीमानलाई भनिन्छन् सधैँ छोरी भागी आउँथे 7-7 दिनमा। अब त 2-3 वर्ष हो छोरी पनि आएकी छैन। अनि सत्यनारायणको पूजा लाउँ, छोरीलाई पनि बोलाउँ, त्यो छोरी कस्ती भई बिचारा भागी आउँथे, ध्यान दिएर सुन्ने। अनि ल भनेर सत्यनारायणको पूजा गरेछन्, छोरीलाई नि बोलाएछन्, आइछन् छोरी। आमाले भनिन्छन् नानी 2-3 दिन बसिदिए ल, मेरो त्यहाँ काम छ, यसो घर धन्दा हेर, मलाई फुर्सद छैन। छोरी भन्छ कहाँको 3 दिन बस्ने, आफूलाई 3 घन्टा समय छैन, कतिखेर भाग्नु जस्तो भएको छ भन्थे छोरी। अब पहिल्यै भन्थे त्यो घरमा ठुल्दालाई पठाइदिनु भन्थे। प्यार से बोलो जय श्री। अहिले भन्छ मलाई 3 दिन होइन 3 घन्टा समय छैन भन्थे। किन? उसले यो बुझी, प्यार से बोलो जय श्री, उसले यो बुझी, यो सम्झी, यो उसलाई थाहा भयो यो मैले जति गरे पनि जे गरे पनि माइती घर त मेरो होइन रहेछ, मेरो घर त त्यही घर जहाँ मलाई टिको लाएर दे त्यही चाहिँ घर मेरो रहेछ भन्ने कुरो यो बुझी। अनि घर खाई, यो कथा त्यसको होइन, यो कथा हाम्रो कथा हो। ध्यान दिएर सुन्नुहोस्, यो कुरो अहिले नै बुझेर घैँटा घाम लाग्यो भने ठिकै छ, लागेनन् भने पनि ठिकै छ भन्नु पर्यो नि त। प्यार से बोलो जय श्री कृष्ण। अब के छ भने अब बोलिए भक्तवत्सल भगवानको यो जीव, यो के छ भने यो संसार हाम्रो माइती घर हो, जीव भनेको कन्या हो। अब यसलाई महापुरुषले भगवानका भक्तले बार भन्छन् भगवानको शरणमा जा, तिम्रा भगवान हुनुहुन्छ, अरू कोही पनि छैनन्, यो संसार ममताका यार हुन्, सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागे करही सब प्रीति। बार भन्नु उसलाई मनै लाग्दैन। हाम्रा बाउले गरेनन्, बराजुले गरेनन्, उसले गरेनन्, यो किन गर्ने मान्दैन। भगवानको शरणमा जाऊ भन्नु भने सुन्दैन, प्रभु भक्ति गर्न भन्दा पनि सुन्दैन। त्यो केटीले घर नखाए जस्तो नि। जति नै जे गरे पनि छोरीले माइत बसिन् भनेदेखि आमा बाँचुन्जेल बाउ बाँचुन्जेल ठिकै होला, पछि छोरा अनि बुहारी र भाउजू आएपछि नि चाख्छन्। प्यार से बोलो जय श्री कृष्ण। हो त्यस्तै प्रकारले यो संसारमा जति तपाईँ बल गरेर बस्नुहोस् न, भगवानको शरणमा नगइकन, त भगवानको शरणागति नभइकन, भगवानको नबनिकन संसारमा बस्नु हो भने त्यस्तै प्रकारले दुःख पाइन्छ, कष्ट पाइन्छ। त्यसकारणले गरिकन यस्तो कर्म गर्नुहोस्, फेरि संसारमा जन्मनु नपरोस्। भो माता आउने छैन, जन्मने र मर्ने ठाउँमा, अब कहिले आउने छैन, जन्मने र मर्ने ठाउँमा, अब कहिले ठाउँमा, भो माता आउने छैन, जन्मने र मर्ने ठाउँमा, भो माता त्यो जन्मने र मर्ने ठाउँमा नआउनका लागि के गर्नु पर्थ्यो? त्यो गर्नु त पर्थ्यो, हामीहरूले भ्याउन सक्छौँ, हामीहरूले बेलै भएको छैन भन्यो। के गर्नु पर्थ्यो? अरे राम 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 जप्ने गर्नु पर्थ्यो, राम राम यो हरि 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 जप्ने गर्नु पर्थ्यो, हरि हरि यो भगवानका भक्तहरूको सङ्गत गर्नु पर्थ्यो, यस्तो मानव शरीर, यस्तो ज्ञान
यो बार बार प्राप्त हुँदैन महाराज। त्यस कारणले गरिकन भगवानको शरणमा जानु नै मानव जीवनको उपादेयता हो। यो सल्लाह गर्ने, कोही भन्छन् हामी बुढासँग सल्लाह गर्ने, के दाईसँग सल्लाह गर्ने अनि मात्रै भगवानको शरणागति हुने, त्यो कहिले पनि हुँदैन। मर्ने बेला कसले सल्लाह गरो, जन्मिने बेला कसले सल्लाह गरेर कोही मर्छ। अब बुढा म मर्छु भने मर्छन्। हाम्रा यहाँ हाम्रो गाउँ तल उल्लुगुट्टु भन्ने ठाउँ हो। यहाँ एक दुईजना यहाँ बसिरहेका छन्। यिनीहरूले भगवानको शरणागति कसरी गरे थाहा छ? यहाँ दुईजना बसिरहेका छन्। के कसरी? यिनीहरूले बुढा भएका छैन अझै पनि। यिनीहरूले हाम्रा घरमा त्यो कर्म भइराखेको थियो। यिनीहरूले चाहिँ नि घरमा घाँस काट्नका बाहनाले डोको लिएर खेतमा गएर अनि सुटुक्क शरणागति भएर घाँस लिएर लुकेर भएका अहिलेसम्म बुढाले चाल पाएको छैन। प्यार से बोलो जय। त्यो भित्रैबाट उकुस मुकुस भएर आयो भने कसैले रोक्दा रोकिँदैन, कसैले थाम्दा थामिँदैन। त्यस कारणले गरिकन यो मानव शरीर बार बार मिल्दैन। भगवानको शरणमा बार बार जान पाइँदैन गुरु कृपा नभइकन, भगवत कृपा नभइकन। प्यार से बोलो जय। यही हो मानव जीवनको सबभन्दा ठुलो लक्ष्य। त्यसैलाई नै बुद्धिमान भनेर भनिन्छ। भोलि भक्तवत्सल भगवानको आज त्यो बादर जाने बेला भयो। माथिबाट पुष्प वृष्टि भयो। हरि पुष्प वृष्टि भो, हरि हरि पुष्प वृष्टि भो, पुष्प वृष्टि देवा, पुष्प वृष्टि मुचो देवा, मन्दम मन्दम मुदान्विता, सादरं पूजयाञ्चक्रुः पुरन्दर पुरस्सरा। अरे त्यो बाँदर जो भगवानका धाममा जान लाग्यो, आकाशबाट वैकुण्ठबाट स्वर्गबाट भव्य तरिकाले लाजाको वर्षा भयो महाराज। प्यार से बोलो जय श्री। पुष्प वृष्टि भयो, माला वृष्टि भयो। धन्य रहेछ बाँदर आज भगवानका धाममा जाँदैछस् भनेर। अब त महाराज गोलोकमा योगी दुर्लभ त्यो चाहिँ नि भगवानका धाममा प्राप्त गरो। बोली भक्तवत्सल भगवान। अब भन्ने स्वं संस्थानम ययो सर्वे संसन्त पुरुषोत्तमम। न अब त्यसरी ती देवताहरूले त्यो बाँदर आज भगवानको धाममा वैकुण्ठमा भगवान जस्तै भनेर भगवानको धाममा जाँदाखेरि त्यहाँ भएका जति पनि देवताहरू थिए आकाशबाट पुष्प वृष्टि गरे। धन्य रहेछन् पुरुषोत्तम भगवान। भगवानको शरणागति धन्य रहेछ। आज जुन शरणागतिको दिव्य अमोघ प्रभावले, पुरुषोत्तम भगवानका दिव्य प्रभावले गरिकन त्यो बाँदर पनि भगवानको धाममा गयो भने हामी त मानव भएर जन्मेका छौँ। हामी पुरुषोत्तम भगवानको व्रत गरौँ, भगवानको शरणमा जाउँ। अरे आमाको दुध कति खाने हो? अब कति खानु? आमाको दुध त हामीले त्यति खाइसक्यौँ। एउटा खोलामा जति पानी हुन्छ त्यति खायौँ। अब पनि मरेर फेरि कसैका गर्भमा जाने? अब त त्यो काम नगरौँ। अब त कसैका गर्भमा नजानु परोस्। यो जीवन कसैको होइन, एउटा भगवानको मात्र। आफैले सोच, आफैले दिमागले सोच्ने, सल्लाह गर्ने कुरो हुँदैन। आफ्नै निर्णय आफैले लिने। यो आत्मालाई पतन गराउने हो कि भगवानका धाममा लिएर जाने हो, त्यो आफ्नो हातमा छ। कसैले पनि तपाईँलाई अन्तिममा कसैले साथ दिँदैन। 2 दिनका राम छाया हुन्। प्यार से बोलो जैसे। ल ठिकै छ। बोली भक्तवत्सल भगवानको। अब त्यो चाहिँ कृपा भगवान माथिबाट भयो। कुनै सद्गुरुको कृपा भयो भने मात्रै त्यो हुन्छ महाराज। यसमा केही भारी बोक्नुवाला छैन। मैले बार बार भने यसमा 2 चिज चाहिँ जरुर गर्नु हुँदैन। कसैको मासु खानु हुँदैन र कसैको आँसु खानु हुँदैन। यी 2 चिज चाहिँ कहिल्यै गर्नु हुँदैन। यतै वैष्णव नहुँदा पनि त्यो त खानु नहुने हो चिज चाहिँ। परन्तु गरे म भन्छु कसैलाई भगवान शिवजीले 1 लोटा जल भरै नचलाओ, लेकिन कसैको मांस नखाओ। यो शास्त्रै भन्छ। यो कुरो तपाईँलाई राम्रो लागोस् कि नराम्रो लागोस् त्यो आफ्नो ठाउँमा छ, लेकिन शास्त्रको कुरो यो। उहाँले चित्त बुझेछ, ताली पड्काउनु। बोली भक्तवत्सल भगवानको। अब त महाराज यो जीवन अलिकतिको छ, नराम्रो काम किन गर्ने? हामी कसैको जीवन दिन सक्दैनौँ भने कसैको जीवन किन लिने? गौतम बुद्धले यही कुरा भन्नुभयो। हामी कसैको जीवन दिन, कसैलाई बचाउन सक्छौँ मरेकालाई? सक्दैनौँ भने कसैलाई मार्ने हाम्रो अधिकार किन? 2 दिनको जिन्दगी छ, पाप किन? प्यार से बोलो जय। अब त महाराज यति भइसकेपछि सबै देवताहरू भगवानका धाममा गए। भगवान अब हेर्नुहोस्, अस्ति तपाईँहरूले श्रवण गर्नुभयो पुरुषोत्तम भगवानको व्रत लिने व्यक्तिले पूर्वान्नमा के गर्नु पर्दछ, उत्तरान्नमा के गर्नु। अब उत्तरान्नको कुरो आयो। गृहस्थ भन्ने गृहस्थस्यापकाराय वदम्बे वदताम्बर
सदा सर्वोपकाराय सरन्ति भवादृशा। मलाई यस प्रसङ्गमा आउँछ कि हाम्रा गाउँमा एउटा उप्रेती छन्, किरण भन्ने, तिनको नाम हो, हाम्रै गार्खसेमा छ। ती माछा बहुत खान्थे कि, अनि त्यहाँदेखि मैले जिस्क्याएँ, पानी परेछ लिएर आउने, हत गुरुजी कस्तो कुरो नसुनाऊ भने। किन छोड्नु पऱ्यो तपाईँले भनेर सोधेँ। मलाई भने गुरुजी मलाई त्यो जीवनमा मलाई त्यो सम्झिँदै वाक्क लाग्यो भने। किन भनेको त त्यो हाम्रा घरमा एउटा होली छ कि त्यहाँ ती माछा मार्न गएछन्, ती हेर्नु है मलाई भनेका उनले। गएँ, त्यो यसो गरेर त्यहाँ चलमल आयो अरे कि, माछा धेरै चलमल आए। किन माछा चलमल आयो भने यसो हेरेको त मरेको कुकुर हालेर छ। राम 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 राम, त्यो माछाले त्यही खाँदो रहेछ। त्यहाँदेखि मैले मलाई भने गुरुजी माछालाई नारायण गर्छु, परैबाट खान्न, अथवा बिस्तारै। त्यो के छ भनेदेखि मान्छेलाई ज्ञान नभइकन घृणा, भित्रबाट अनास्था पैदा हुनु पर्यो। हामी मान्छे बन्नु पर्यो, भगवानको भक्त बन्नु पर्यो, आहार शुद्ध हुनु पर्यो, चरित्र शुद्ध हुनु पर्यो। यति पनि तपाईँहरूले लिदिनु भनेदेखि 1 महिनाको कथा सुनाएको फल मिलो। प्यार से बोलो जय। जस्ताको तस्तै हुनु भने मैले यहाँ 2-2 घन्टा घोकुरो सुकाएको के फाइदा हो। बोलिए भक्तवत्सल भगवानको। कसै त्यति भन्नुभयो भने त मलाई पनि एउटा श्रेय मिल्छ। यहाँ श्रोताहरूले जीवन राम्रो गरे, म पनि एउटा गौरवान्वित भएछु भनेर। बोलिए भक्तवत्सल भगवानको। अब के गर्ने, ध्यान दिएर श्रवण गर्नुहोस्। मध्याह पहिला ब्राह्मणहरूले 3 पल्ट सन्ध्या गर्थे। बिहान गर्थे, दिउँसो गर्थे, बेलुका गर्थे। दिउँसो पनि सन्ध्या त बिहान बेलुकैले गर्थे, दिउँसो बारी त कसले गर्दा, तर शास्त्रमा लेखिएको छ। अब दिउँसो भएपछि बिहानको चाहिँ बालभोग इत्यादि खाजा साजा खाने ओर्ने, दिउँसो चाहिँ अब दिउँसोको भोजन बनाउने बित्तिकै नखाने अरे के, खानु हुँदैन। कोही आउँछन् कि भनेर 5-10 मिनट यसो बाहिरतिरै हेर्ने। कोही अतिथि आइपुग्छन् कि अलिकति बेसी नै बनाउने। कोही अतिथि आयो भने बान नलाउनु परोस् कि एकजनालाई पुग्ने बेसी नै बनाउने। त्यसो गर्नु पर्दछ। कोही भिक्षुक आयो भने त्यसलाई दिनु पर्दछ। गृहस्थले गोग्रास अलग रिखाउनु पर्दछ। यसको सब नियम बताएका छन्। अनि अब भोजन चाहिँ भोजन नबोल्नु न तपाईँ बिचमा। बोलिए भक्तवत्सल भगवानको। कथा भन्दाखेरि स्विच अफ गरेर बस्नुपर्छ कि। बोलिए भक्तवत्सल भगवानको। राजा रामचन्द्र भगवानको। मोबाइलमा बोल्यो भने सुन्नेलाई पनि आउँदैन, भन्नेलाई पनि आउँदैन, सबै डिस्टर्ब हुन्छ। त्यस कारणले गरे ल बोलिए राजा रामचन्द्र भगवानको। सत्कृत्य भुक्ष्यवे भिक्षां ये प्रयच्छेति मानव गोप्रदान समम पुण्यम यभा इत्याह भगवान यम। भोजन गर्ने बेलामा कोही व्यक्ति एकाएक आइपुगे, तिनीहरूलाई खुवाएर केही खान पाइयो भने त्यसको चाहिँ विशेषता के छ अरे भने नि, एउटा लैनी गाई दान गर्दाखेरि कति पुण्य मिल्छ, त्यो खाने बेलामा कोही आएर त्यसलाई खुवाएर खान पाइयो भने त्यत्तिकै पुण्य मिल्छ अरे। प्यार से बोलो जय। सधैँ त आउँदैन, कहिले कहिले पुण्य हुन्छ त्यस्तो बताएको छ। अब भोजन गर्दाखेरि कतातिर फर्केर खाने, पूर्वतिर फर्केर खानुपर्छ, दक्षिणतिर फर्केर कहिल्यै नखानु। अब खाँदाखेरि गफ गर्दै नखानु, खानु हुँदैन र गफ गर्दै खानु। कोही चाहिँ अरू बेला गफ गर्दैन, त्यही बेला चाहिँ गफ गर्न सुरु गर्छ। अनि त्यहाँदेखि त भोजन खाँदाखेरि यो मिठो भएन, त्यो मिठो भएन, कस्तो यो बुद्धि नभकी रहेछ, अचारमा नुनै हालिनछ, दाजा भात त अलिक गिलो भएछ, अनि त्यहाँदेखि त अब दाल पातलो भएछ, कसैको गनगन गर्छन् के पगितो। त्यसो केही नगर्नु। जो भगवानका इच्छाले जो बनो, प्रभुका इच्छाले जो बनो, भगवानका इच्छाले जो आज त्यसैमा मस्त रहने। यो भएन, त्यो भएन, यो मिठो भएन, गिलो भएछ, कस्तो नमिठो पकाएको हो, त्यो कहिल्यै नभन्नु। प्यार चाहिँ अब भोजन गरिसके पछाडि आज यस्तो बनाउनु पर्थ्यो भनेर बिस्तारो शब्दमा, खाने बेलामा भोजनको निन्दा कहिले पनि गर्नु हुँदैन। प्यार से बोलो जय। अनि त्यहाँदेखि त खाँदा अब सकिन्छ भनेदेखि नैक बास समास्ने या श्वासने निज भाजने स्वयं आसन आरोग्य स्वस्थ चित्त प्रसन्नति। भोजन गर्ने बेलामा कुनै प्रकारको टेन्सन नलिनु, सुत्ने बेलामा कुनै प्रकारको टेन्सन नलिनु, स्वस्थ भएर शयन गर्नु, स्वस्थ भएर भगवानको भोजन गर्नु। अब सुत्ने बेला भगवानको चिन्तन गरेर सुत्नु, उठ्ने बेला पनि प्रभुको चिन्तन गर्ने बेला उठ्ने बेला भगवानको चिन्तन गर्नु, भन्नु प्रभु मेरो दिनभरको समय तपाईँको सत्कर्ममा भगवत भजनमा लागोस् भनेर प्रभुसँग चिन्तन गरेर जीवन बिहानको प्रारम्भ गर्नु। यसरी बताइएको छ। यहाँ अनेक प्रकारका कुराहरू बताइयो। यो सबै एक सर बताउने समय धेरै लाग्छ, म संक्षिप्ततिर जाँदैछु। अब भोजन गर्दाखेरि पहिला के खाने, जस्तै गुलियो चिज छ, कोही
कोही नुनिलो छ, कोही तितो छ, पिरो छ भने पहिला गुलियो चिज खाइहाल्नु अरे पहिलो, अनि त्यस पछाडि बिचमा चाहिँ नुनिलो खानु अरे, अब अन्तिममा तितो र पिरो खानु अरे। त्यसै बोलो जय श्री कृष्ण। यो लेखेको छ है। पहिला चाहिँ यसरी बोलिए भक्तवत्सल भगवानको। मुनिहरूले 8 घाँस खानु अरे, मुनि सन्तमा महात्मा मुनिहरूले जो संसारमा घुम्नु सन्तले 8 घाँस खानु अरे। अनि ब्रह्मचारीले चाहिँ 32 घाँस खाँदा हुन्छ अरे। गृहस्थीले जति खाए पनि हुन्छ अरे। प्यार से बोलो जय श्री कृष्ण। यसरी सब गर्नु पर्दछ। बोलिए भक्तवत्सल, खानेले खान्छन् नि। बोलिए भक्तवत्सल भगवानको। तपाईँ भन्नुहुन्छ त्यो 32 घाँस, एकजना हाम्रा फुपाजु त्यही माइधारमा कि ती चाहिँ नि खाएका 7 दिनसम्म खाँदैन थिए। खाएपछि एक पाथी भने त्यो 4 माना चामल, अनि त्यहाँदेखि त अनि त्यो भातको अरूलाई साथी चाहिँदैन थियो अरे। त्यस्तो यति भात खानु अब एकैचोटि शरीर यत्रो थियो। ती चाहिँ मान्छे उहाँ गैँडाकोट, यो गैँडाकोट भन्ने ठाउँ छ नि पश्चिममा, गैँडाकोट जानुभएछ। एकजना महात्मा थियो, अनि एकादशीका दिन पुग्नु भएछ। अनि लु अब धेरै खाने मान्छे भने ठुल्ठुला ती मुङ्ग्रे कोला 40 वटा राखिदिनु भएछ। अनि त्यहाँदेखि त्यहाँ एक टिन के अरे एक जग त्यहाँ चाहिँ नि घिउ छ, त्यहाँ 1 बोरा चिनी छ, हजुरलाई जति रुच्छ त्यहाँ लिनु। म चाहिँ कतै जान्छु भनेर चाहिँ गएछन्। उनले सोचेछन् अब 40 वटा मुङ्ग्रे कोला छन्, मलाई पनि अलिकति राखिदिएलान् भने त नि। उनको आशाले त्यो भनेर जानुभएछ। खानु मात्रै भन्नुभयो, मलाई राखिदिनु चाहिँ भन्नु भएन छ। अरू यहाँ छन् हजुरले लिनु है भनेर भनेपछि 40 वटा मुङ्ग्रे कोला, अरू त्यो 2 किलो घिउ, त्यसमा सम्पूर्ण चिनी कति हाले, बाली सबै खाएछन्। अनि भरे ती महात्मा घाँस काटेर आए त यसो हेरेको त स्वामीजी खानु हो भने यसो जलपान गरेँ, त्यो अरू आएन भन्नुभएछ। अब त्यत्रो खाएछ त्यो अर्जेल बिनाजी। बोली भक्तवत्सल भगवानको सत्य सनातन धर्मको। कोही खयुया पनि हुन्छ नि त, नि धेरै खान्छन् कोही। ती अस्ति म त्यो मथुराको चौबेको कथा सुन्नु भएन, कति खाँदा रहेछन् खान्छे गो। बोलिए भक्तवत्सल भगवानको, राजा रामचन्द्र भगवानको। अनि त्यहाँदेखि त भोजन गरिसकेपछि भजन गर्नुपर्छ। हेर्नुहोस् त्यो भोजन किन गरेको, भगवानको भजन गर्नुहोस्। भोजन गरेर अनि त्यहाँदेखि आज ठिक्क खानुहोस्, 2-4 मिनट भगवानको भजन गर्नुहोस्, बिहान पनि गर्नुहोस्। जीवन त्यत्तिकै लहै नुन तेल खोर्सानीमै गट्टागट्टीको जीवन उनीहरूलाई उज्जीवन गर्दाखेरि जीवन बिताउनु हुँदैन। त्यस कारणले गरिकन 5-10 मिनट भगवानको चिन्तन गर्नुपर्दछ। भोजन भजनका लागि गर्नुपर्दछ। भोजन गरेर हृष्टपुष्ट भएर भगवानको भजन गर्नु भएन भने त्यो भोजन गर्नु अपराध हो। भोजनको फल हो भजन। त्यस कारणले भजन जरुर गर्नुपर्दछ। 1 घन्टा गर्नुहुन्छ कि आधा घन्टा जति गर्नुहुन्छ, गायत्री जप गर्नु। जप गर्ने बेलामा त्यो लम्बा सुट लाएर होइन कि धोती सुती फेर्नु, जनै लागेको छ हामीहरूले। अरू बेला धोती नलाए पनि बिहान नुहाएर चट्टसँग धोती फेर्नु, एउटा बर्को ओढ्नु लाउनु पर्छ। त्यो छेत्री बाहुनले त लाउने, अरूले लाउने हो र। हामीहरूले जसले जनै लगाएका छन् तिनीहरूले गायत्री जप्ने, बिहानी उठेर धोती लाउने, 5-10 मिनट भगवानलाई समय दिँदा के भयो। बिहानी नुहाउने बित्तिकै त्यो धोक्रोलाई, त्यसलाई हाम्रा गुरुजी धोक्रो भन्नुहुन्थ्यो कि, धोक्रो लाएर भगवानको भजन नगर्नु, धोती लाएर गर्ने। हामीहरूका ऋषिहरू जो थिए नि, तपाईँ हाम्रा सबैका हामी एकएका गोत्र छन्। कसैको के अरे वशिष्ठ गोत्र छ, कसैको चाहिँ धनञ्जय गोत्र छ, कसैको अत्रि गोत्र छ। यी चाहिँ हामीहरूका ऋषिहरू थिए नि। ऋषिहरूले सेका कपडा लगाए भनेर कहीँ लेखेको छ? वशिष्ठ ऋषिले कहाँ कमेज सुरुवाल लाउँथे, अत्रि ऋषिले कहाँ कमेज सुरुवाल लाउँथे। ऋषिहरू सबै धोती नि लाउँथे। शास्त्र उठाएर हेर्नुहोस्। यो त मान्छे अब शौखिन हुँदै हाम्रो चाहिँ ब्राह्मणको चाहिँ नेपालको पोसाक थियो अलगै, अब अलगै पोसाक लगायो। त्यो विदेशी पाश्चात्यको प्रभाव पर्दै गयो। आखिर जन्मिने बेला नाङ्गै जाइन्छ, मर्ने बेला नि सबै फुकाल्दै जाउँछन् भने धोती गाम्चा लाउँदा, भोजन गर्ने बेला र भजन गर्ने बेला लाउँदा चाहिँ के चाहिँ पहाड खसिहाल्छ र। प्यार से बोलो जय श्री कृष्ण। बोली भक्तवत्सल भगवानको। त भोजन गरिसकेपछि के गर्नुपर्छ? तत श्रीकृष्ण देवस्य कुर्वित स्मरणम मुदा। भगवानको स्मरण गर्नुपर्दछ। अनि भगवानको कथा सुन्नु पर्दछ। कथा सुनेरै नै धर्म हुन्छ, कथा सुनेरै नै प्रभुको चिन्तन हुन्छ, कथा सुनेरै परमात्मालाई जाइन्छ, परमात्माका धाममा जाइन्छ। अब यसो गरेपछि बेलुका हुन्छ, भगवानको नाम जप्दै सुत्नु पर्दछ। घरमा सुत्दाखेरि पूर्व सिरान गरेर सुत्नु अरे, ससुराली जाँदाखेरि दक्षिण सिरान लाएर सुत्नु अरे, परदेश जाँदाखेरि पश्चिम सिरान लाएर सुत्नु अरे।
अब उत्तर सिरार लाएर कहिल्यै नसुत्नु अरे। किन? उत्तर सिरार लाएर सुत्नुहुन्छ भने सुत्ताखेरि त लाख गाई दान गरेको पुण्य मिल्छ, सुत्ताखेरि उठ्नु हो भने करोडौँ गाई मारेको पाप लाग्छ। त्यस कारणले त्यो मरेका बेला उत्तर किन गरेको भने अब उठ्दैन कहिले, पुण्य हुन्छ पाप कहिले लाग्दैन। प्यार से बोलो जय श्री। त्यस कारणले उत्तर सुता, त्यस कारणले हामीहरूले उत्तर सिरान पार नसुत्नु भनेको धर्मशास्त्र। अब कसैको हिंसा गर्नु हुँदैन, भगवानको चिन्तन गर्नुपर्छ, परमात्माको चिन्तन गर्नुपर्दछ। त्यस पछाडि अब 5-10 मिनटै सक्छु, म चाहिँ बल त गरिरहेको छु, तपाईँहरू चिन्ता नगर्नु होला, गुरुजीले धेरै समय लगाइदिनु भनेर। हजुर काम के छोड्थे, बेलुकासम्म त्यही गर्ने। नबोली भक्त वत्सल भगवानको, राजा रामचन्द्र भगवानको छुट्दैन छुट्दैन। बोल्दै आजै त हो राजा रामचन्द्र भगवानको। अब चाहिँ के गर्नु, यहाँ पतिव्रता नारीको धर्मको दिव्य महिमा बताएको छ। पतिव्रता नारी भगवान परमात्मा श्रीहरिले दिव्य यहाँ महिमा बताउनु भएको छ। नारदजी महाराजले प्रश्न गर्नुभयो, लु तपाईँहरूले पनि भन्नु होला। स्तुता प्रतिभता नारी तया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। पतिव्रता नारीको दिव्य महिमा यहाँ बताउनु भयो। हो, पतिव्रता धर्म गर्नु राम्रो हो, लेकिन पति पनि कस्तो छ त्यो पनि बुझ्नु पर्यो। ध्यान दिएर सुन्नुहोस्। त्यो हामीहरू त्यो बिहामा जुठो खुवाउँथे नि, त्यो कति पैसा दिएर खिलाउँथे, अहिले पनि त्यो खुवाउँछ। त्यो किन खुवाएको, एकदम ध्यान दिएर सुन्नु नि। त्यो किन खुवाएको भने ती पतिदेव चान्चुने हुँदैन थिए। 25 वर्ष उमेरमा बिहे गर्नु पर्थ्यो। धर्मशास्त्रले भन्थ्यो 12 वर्षको उमेरमा वेद पढेर गुरुकुलमा जान्थे, अनि 25 वर्षसम्म तपस्या गरेको जीवन हुन्थ्यो, वेद पढेको जीवन हुन्थ्यो, ज्ञानमय जीवन हुन्थ्यो, भक्तिमय जीवन हुन्थ्यो। अनि त्यहाँ बिहा गरेपछि अब पतिको जुठो खायो भने पत्नी पनि ज्ञानवान हुन्छन् कि त, भक्तिमय हुन्छन् कि त, किन जस्ताको जुठो खायो बुद्धि त्यस्तै हुन्छ भनेर अब पतिले तपस्या गरेका थिए, वेद पढेका थिए, भक्ति गरेका थिए, ब्रह्मचर्यसँग वास गरेका थिए, तपस्वी वेशमा 25 वर्षसम्म गुरुकुलमा बसेका मान्छेको अब तिनको चाहिँ जुठो खायो भने पत्नी पनि ज्ञानवान हुन्छन् भनेर चाहिँ त्यो खुवाएको हो। अब पतिदेव आजकलका क पढ्नु छैन, मोही तिग्रेको जुठो खाएर के हुन्छ? प्यार से बोलो जैसे। पढ्नु लेख्नु क छैन, आउनु जाउनु केही छैन। अब मांस र मदिरा खाने मान्छेको जुठो खाएर बन्नेवाला केही पनि आएको छ भने बुद्धि भ्रष्ट हुन्छ। प्रणाम ढोक गर्न जुठो खाने काम छैन। तपस्वी छन्, त्यस्ता केही ज्ञानी छन् भने उनको ज्ञान आउँछ कि त ममा। अब बुद्धि नै कम छ भनेदेखि तिनीहरूको जुठो खाएर बुद्धि त्यसको नभए आफ्नो भएको बुद्धि पनि भ्रष्ट गराउनु छ र? बोली भक्तवत्सल भगवानको। त्यो जुठो खानु भनेको त्यस कारणले भनेको। हामीहरूको वैदिक सनातन धर्ममा 25 वर्षमा ब्रह्मचर्यसँग बसेर वेद शास्त्र पढेर आएका ती ऋषि कुमारहरू हुन्थे, अनि बिहा गर्थे, अनि तिनीहरूले जुठो पत्नीले खायो भने तिनको बुद्धि तिनमा नि संसार हुन्छ र ती पनि बुद्धिमती हुन्थे भने खुवाएको थियो। त्यस कारणले अनि त्यो चरणको जल पनि खुवाउने त्यो चलन थियो। किन खुवाउँथे त त्यतिखेर? त्यो किन तपस्वी हुन्थे, ज्ञानी हुन्थे, भगवानको भक्ति गर्थे। त्यसो गर्दाखेरि उनको जुठो चरण, उनका चरणमा भगवान तीर्थहरू बस्थे। त्यस्ता ब्राह्मणका शरीर चरणमा 3.5 करोड तीर्थ हुन्छन् भनेको छ। त्यस्ता पुरुषको पो अब त्यो खायो भने पनि गति परिन्थ्यो र। अब कहिले क जान्नु छैन, जे जीवनमा मांस र मदिरा खायो अनि त्यहाँ त्यस्ता मान्छेको जान्नु तान्नु केही छैन। श्रीमती त्यो गोडाको पानी खाँदा कल्याण हुन्छ र? प्यार से बोलो जय श्री कृष्ण। होइन, तपाईँहरूले माइन नगर्नु होला, किनभने लेखेको छ। खुवाउँछन् कि, परन्तु काम छैन, काम छैन। त्यो गोडाको पहिला खान्थे। बोली भक्तवत्सल भगवानको कृष्ण कन्हैया लालको। त्यो श्रीमान कुनै गुरुकुलमा पढेर सिद्ध महापुरुष तपस्या गरेर आएको छ, त्यस्तासँग बिहा गरियो भनेदेखि खानुपर्छ त्यसको चाहिँ। अब पति नै लठुवा छ भने के खानु? त्यसको बुद्धि सराएर के गर्नु? बोली भक्तवत्सल भगवानको। ध्यानसँग सुन्नुहोस्। पतिदेवको सम्मान चाहिँ गर्नुपर्छ, पकाएर दिनुपर्छ, सम्मान गर्नुपर्दछ, सबै थोक गर्नुपर्दछ।
बोली राजा रामचन्द्र भगवानको। भगवान ध्यानसँग सुन्नुहोस् है। अब के भएछ भने भगवान परमा यो पतिव्रता नारीका विषय मैले दृष्टान्त दिने गर्छु। यहाँ पनि त्यो छ। अब केही न केही अलिकति ढिलो भयो भने होस्, यस्तै हो, अलिकति ढिलै होस्, आज दिनभरि त्यही गरौँ। अब प्रसङ्ग बार बार आइँदैन। 3 वर्षसम्म बाँचिन्छ कि बाँचिँदैन? बोलिए भक्तवत्सल भगवानको। भगवान परमात्मा श्याम सुन्दरले जब वंशी वादन गर्नुभयो, गोपिनीहरू गए। भगवानले त्यहाँ के भन्नु, तिमीहरू कस्ता खालका स्त्री हो? पति जस्तो भए पनि, लुडो भए पनि, लङ्गडो भए पनि, जस्तो भए पनि पतिको सेवा गर्नु पर्दैन थियो? तिमीहरू म कहाँ किन आयो? भगवानले एउटा पतिव्रता नारीको कथा पनि सुनाउनु। भगवानले भन्नुभयो सुन। गोपिनीहरूका आँखा आँसु आए। भगवानले भन्नु सुन, यो पतिव्रता नारीकै एक अध्यायमा पुरा छ, त्यो भन्नु भने 2 घण्टा यसैमा लाग्छ। संक्षिप्तमा म भन्दैछु त्यसको सार। त भगवानले चाहिँ नि स्वागत गर्नुभयो। तिमीहरू कस्ता खालका हो? मेरो वंशी सुनेर चाहिँ नि शरतकालीनको रात्रिमा तिमीहरू आयो मसँग राज गर्नका लागि। पतिव्रता नारीको यो लक्षण हो, यो धर्म हो। भगवानले भन्नुभयो सुन, पतिव्रता नारीका महत्त्व कस्तो हुन्छ सुनाउनुहोस् भने। भगवानले भन्नुभयो एउटी कुनै ब्राह्मणी थिए। ध्यान, तपाईँहरू पनि ध्यानसँग सुन्ने। एउटी कुनै ब्राह्मणी थिए। गोपिनीहरूले भन्नु त्यसलाई पतिदेवलाई नुलाउँथे, खिलाउँथे, सुलाउँथे, सबै थोक काम गर्थे, लुगा धुने, खुवाउने, पिउने सबै गर्थे। भगवानले भन्नु सुन्दैछौ? बोले भगवान सुन्दैछौ। एक दिन के भएछन् भने पतिदेव चाहिँ नि समिधा दैनिक हवन गर्थे। पतिदेव चाहिँ नि गएछन् समिधा लिन, दाउरा। समिधा दैनिक समिधा चाहिन्छ नि त, दाउरा भन्छन् नेपालीमा, संस्कृतमा समिधा लिनका लागि गए। अब एक भारी दाउरा लिएर आएछन्, समिधा गर्ल्याम राखे। अब भारी बोकेको पसिनै पसिना। श्रीमती बसेकी रहेछन्, उति गलेका मान्छे सिरानै यताउति खोजेन। श्रीमती बसेर काखमा, श्रीमतीका काखमा सिरान राखेर सुतेछ। ध्यान दिएर सुन्नु नि। भगवानले भन्नु सुन्दैछौ? बोले अब महाराज, अब ती पतिदेव त निदाएछन्, थकेका थिए। श्रीमती बसिराखेकी थिइन्। उनको 3 वर्षको छोरो रहेछ त्यहाँ आँगनमा खेल्दै गरेको। अब तिनको बीच आँगनमा चाहिँ धक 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 अग्निकुण्डमा आगो बलिरहेको रहेछ। दैनिक हवन गर्दै रहेछन्, आँगनमा रहेछ अग्निकुण्ड। अब त्यो 3 वर्षको केटाकेटी खेल्दैछ अलिक ओर। अब आमा तिनले, श्रीमतीले सोचिन् हे भगवान, त्यो छोरालाई बचाउन जान्छु त। पतिदेव मेरा काखमा शिर राखेर सुतेका छन्, निदाएका छन्। यिनको निन्द्रा भङ्ग हुन्छ, यिनीहरूलाई कष्ट हुन्छ, मेरो पतिव्रता धर्म नष्ट हुन्छ। अब नजाउँ भने अब त्यो सानो बच्चा 3 वर्षको नानी खेल्दै खेल्दै अग्निकुण्डको छेउमा गयो। अब त्यो अग्निकुण्डमा पस्यो भने त मर्छ बालक। म के गरौँ? धर्म सङ्कटमा परिन्थी। भगवानले भन्नुभयो सुन्दैछौ? बोले धर्म सङ्कटमा परिन्। बालकलाई बचाउन जान्छु त पतिव्रता धर्म नष्ट हुन्छ। पतिव्रता धर्मलाई सुरक्षा गरौँ त बालक अग्निमा जलेर यज्ञकुण्डमा पस्यो भने मर्छ। उनले, भगवानले भन्नु सुन, यी नारीले आफ्नो धर्म छोडिनन्, आँखा चिम्लिन्। म धर्मलाई त्याग्दिनँ। धर्मो रक्षति रक्षित। भगवानले चाहनु भनेदेखि जे पनि हुन्छ, केटालाई केही हुँदैन, म धर्म आफ्नो छोड्दिनँ भनेर आँखा चिम्लेर राम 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 हे भगवान पार लगाए भनिन्। त्यो केटो गयो यज्ञकुण्डका छेउमा गएर बर्ल्याङ धक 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 जलिरहेको यज्ञकुण्डमा ज्वाम्मै पस्यो। पसिसकेपछि अग्निकुण्डमा त पस्यो, तर अग्निका मनमा यो शक्ति भएन। यो केटो भनेको पतिव्रता नारीको छोरो, मैले यसलाई जलाएँ भने त्यसले मलाई श्राप दिन्छ। हेर, अग्निलाई पनि डर भयो। जब पतिको निन्द्रा समाप्त भयो, उठेर गइन्। उहाँ हेर्दाखेरि त आँखाभरि बालकलाई केही भयो कि एउटा मात्र यसो हेरेको त खेली पो रहेछ। त्यो आगो चिसो भइदिएछ। भगवानले भन्नुभयो देख्यौ पतिव्रता नारीको धर्म कस्तो हुँदो रहेछ? तिमीहरू चाहिँ कस्ता खालका नारी हो? ध्यानसँग सुन्नु। आफ्ना पतिलाई छोडेर रात्रि बिचेका यहाँ आयो। भगवानले यो भन्नु। गोपिनीहरूका आँखाबाट आँसुका धारा बगे। अनि मैवम विभोर हाती भवान गदितम नृशंसम। महाराज यस्तो नभन्नुहोस्, हजुरका हामी शरणमा आएका छौँ। हामी संसारमा हजुरलाई छोडेर संसारमा जाँदैनौँ। तपाईँले एउटा पतिव्रता नारीको गजबको कथा सुनाउनु बोलाला। यस्ता कथा त हामी पनि जान्दछौँ भने ती गोपिनीहरू। ल भगवानले भन्नुभयो जान्दछौ भने सुनाऊ न त। अब प्यार से बोलो जैसे त भगवानले भन्नु सुनाऊ। ल तपाईँ बस्नुहोस् भने भगवान श्यामचन्द्र हात जोडेर बस्नुभयो। गोपिनी बने वक्ता। गोपिनीहरूले भन्नु लाला। बोले भगवानले भन्नु सुन्दैछु। गोपिनीहरूले भने एउटी के कसैको पतिदेव थिए।
पतिदेवलाई खिलाउँथी, निलाउँथी, सुलाउँथी, धुलाउँथी, सेवन सेवा सबै गर्ने। त पैसा छैन भने त बुद्धि नै केही काम, पैसा छैन भने केही हुँदैन। टका धर्म टका कर्म टका हि परमं सुखम, यस्य पार्श्वे टका नास्ति हाँ टके टकटकायते। प्यार से बोलो जय श्री कृष्ण। टका छैन भने त केही हुँदैन। हे देवी, मैले त कमाउन जानु पर्यो, अब लम्बे बाटै जानु पर्यो। श्रीमतीले भनी, गोपिनीहरू सुनाउँदैछन्, लाला सुन्दैछौ होइन? बोले हाँ हाँ सुन्दैछु, सुनाओ न। भगवान हात जोडेर बस्नु भएको छ। सुनाउँदैछन् गोपिनीहरू, लाला अब त्यो नारीले के भनी भने, पतिदेव तपाईँ मलाई छोडेर जाँदै हुनुहुन्छ। पतिदेवको सेवा नगरिकन त मैले जीवनमा केही खाएकै छैन, पानीसम्म पिएको छैन, मेरो धर्म नष्ट हुन्छ। तपाईँ मलाई छोडेर जानुभयो भने मैले कसको सेवा गर्नु? म कसको सेवा गर्नु? मेरो धर्म कसरी रहन्छ? पतिदेवले भने, देवी तिमी चिन्ता नगर, म तिम्रा र मेरा कोठामा नि म जस्तै एउटा माटाको मूर्ति बनाइदिन्छु। म जस्तै बनाइदिन्छु कट्याक कुटुक। अनि मलाई सम्झेर यिनै मेरा बुढा हुन् भनेर सेवा गर्नु। पादेव पाद्यम समर्पयामि पतिदेवाय नमः, हस्ते अर्घ्यम समर्पयामि पतिदेवाय नमः, धूपम आग्रापयामि पतिदेवाय नमः, मुखे आचमनीम समर्पयामि पतिदेवाय नमः भनेर सबै थोक गर्नु। पर स्नान चाहिँ नगराउनु नि। नुहायो भने त नाकमुख एउटै भयो भने त गडबड हुन्छ, हेरि सक्नुहुन्छ। प्यार से बोलो जय श्री कृष्ण। अरू सबै थोक गर्नु, लेकिन स्नान चाहिँ नगराउनु के। ल भनी उसले पनि। गोपिनीहरू भन्दैछन्, लाला सुन्दै हुनुहुन्छ? बोले सुन्दैछु, भन न तिमीहरू। अब महाराज के भयो भने, अब त्यो कमाउन गयो, अब माटाको मूर्ति राखिदिएर कोठामा। अब त्यो स्त्री पतिव्रता नारी थिए। अब भित्रबाट चाहिँ आग्लो लगाई पतिको भक्तिमा मस्त रहन्छे। बिहानै बेलुका पतिको सेवा गर्दछे, माला लगाइदिन्छे, भोग लाउँछे, आरती गर्छे, आचमन गर्छे, दुनियाँ अर्थ केही गर्दिन। पैसरी गर्दा उसको समय बहुत बितो। यतातिर उसको वास्तविक पति पनि चकाचक सम्पत्ति कमाएर लिएर आयो। लिएर आइसकेपछि त्यो ढोकामा आएर दरवाजा खटखटायो। अरे ढोका खोला भनो। गोपिनीहरू भन्दैछन्, लाला सुन्दैछौ? बोल्यो लाला अब त्यसले के गर्ने त? ढोका खोल्न जाने हो भने पूजा आधा भएको छ, आधा बाँकी नै छ। पूजामा विघ्न भयो, फल मिल्दैन, पूजामा विघ्न भयो। अब खोल्न नजाने हो भनेदेखि वास्तवमा उसको पतिदेव, वास्तवमा पति त आइसकेको छ, त माटाको मूर्ति हो। अब त्यसलाई चाहिँ नि पर्खाउनु भने त्यो पनि ठुलो पाप हो। अब खोल्न जान्छ भने पूजामा विघ्न भयो। अब पूजा गरिरहन्छे त पतिदेवको अनादर भयो। त्यस कारणले गरिकन लाला हजुरलाई सोध्दछु, त्यसले के गर्ने? पूजा गरिरहनु पर्नु हो कि पूजा छोडेर बुढालाई लिन जाने हो पतिदेवलाई? भगवानले भन्नु, त्यति पनि बुझ्दौ न? अरे माटाको मूर्तिको पूजा भनेको त जबसम्म आफ्ना श्रीमान बुढा आउँदैनन् तहिलेसम्म न भनेको त। बाहिर आएर चाहिँ फाटा खोला भनेर चाहिँ आवाज दिइराखेका छन्। अब माटाको मूर्तिको पूजा गर्ने के काम? यो काम केही पनि छैन भनेर चाहिँ जो गोपिनी भगवानले भन्नुभयो। त्यसो भनेपछि गोपिनीहरूले भन्ने, लाला तपाईँले आफ्नै मुखले तपाईँले निर्णय दिइसक्नुभयो। अब यी हामीहरूका संसारका पति जो छन् नि, यी माटाका मूर्ति जस्तिकै मात्रै हुन्। वास्तवमा परमात्मा चाहिँ पति हुन्। ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नु। वास्तवमा जीवात्माका पति त परमात्मा हुन्। परमात्मा नमिनुन्जेल चाहिँ यिनका सेवा गर्नुपर्दछ। गुरुजीले यसो भने रहेछ, तिमीहरू त माटाका मूर्ति छौ, तिमीहरूलाई अब खुवाउँदाखेरि खुवाउँदैनौ न, लुगा पनि धुँदैनौ न, भोजन पकाएर दिउन भने हुन्छ नि महाभारत घरमा। त्यार से बोलो जय श्री कृष्ण। त्यसो भन्न खोजेको होइन। यो अब जबसम्म भगवान मिल्नुहुन्न, जबसम्म ती कमाउने पति आएका थिएनन् नि, तबसम्म त सेवा गरी उनले। अब उसका वास्तविक पति आइसकेपछि माटाको मूर्तिको पूजा किन गर्ने र? त्यस्तै हाम्रा वास्तविक पति भनेको परमात्मा श्रीमन्नारायण श्रीकृष्ण हुन्। जबसम्म यिनको प्राप्ति हुँदैन तबसम्म यिनको सेवा गर्नुपर्छ। अब पकाएर खुवाउने, लुगा धोइदिने, नभएदेखि तिम्रो माताका मूर्ति रहेछौ हामी गर्न छोड्छौँ भनेपछि त महाभारत हुन्छ घरमा फेरि।
त्यसो गर्नु भएन। त्यस कारणले गरिकन जबसम्म परमात्मा परब्रह्म भगवानको प्राप्ति हुँदैन तबसम्म गर्ने। त्यस कारणले गरिकन तपाईँले हाम्रा यी पतिदेव भनेका माटाका मूर्ति जस्ता हुन् हजुर, लेकिन तपाईँ नै वास्तवमा सबैका पति हजुर हुनुहुन्छ। ऐसे बारेको को बारे ओ जन्मे और मर जाए बरबरिए गोपालज्यू जाको चुडालो अमर होइजाए। यसरी गर्दै गर्दै पतिव्रता नारीको दिव्य महिमाको वर्णन भयो। भोलि भक्तवत्सल भगवानको कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन बोल कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल राधा राधा बोल श्याम श्याम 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 बोल कृष्ण घन श्याम तेरा नाम अनमोल कृष्ण घन श्याम तेरा नाम अनमोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोल जया हरि बोल हरि बोल हरि बोलिए भक्तवत्सल भगवान को। अब महाराज सुतजी महाराज भन्नुहुन्छ हे भगवान अब तपाईँहरूले यो अब मालपुवा दानको यहाँ महिमा वर्णन हुँदैछ यस अध्यायमा। संक्षिप्तमा सकिहाल्छु, तपाईँहरू ज्यादा चिन्ता नगर्नु होला। गुरुजीले कथा लम्ब्याउनु भयो भनेर अब लम्बो छैन नि, अब सकिन्छ धेरै छैन। अब भोलि भक्तवत्सल भगवानको ल सबैले भन्ने सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तम् वद मे बदरीपते। नारद जी महाराज ध्यान दिएर श्रवण गरौँ है, प्यार से बोलो जय श्री कृष्ण। नारद जी महाराजले आज्ञा भयो, अस्ति तपाईँहरूले श्रवण गर्नुभयो भोलि भक्तवत्सल भगवानको राजा रामचन्द्र भगवानको ल बसौँ सत्य सनातन धर्मको भगवान नारायण आज्ञा गर्नुहुन्छ। नारदजी महाराजले प्रश्न गर्नुभयो, राखेर सरक्क बसिहालौँ। सत्य सनातन धर्मको राजा रामचन्द्र भगवानको आजका आनन्दको ध्यानसँग श्रवण गर्नु। अब के भयो नारदजी महाराजले अब तपाईँहरू सरक सरक बसिदिने, त्यहाँ कुर्सी दिनु, उहाँ छ कुर्सी, पर कुर्सीमा बस्ने, उहाँ भुइँमा बस्न सक्नुहुन्न, पर गएर बस्ने, भुइँमा बस्न सक्नेले भुइँमा बस्ने, घुँडा देख्नेले कुर्सीमा बस्ने, पर जानु। भोलि सत्य सनातन वैदिक धर्मको गोविन्द भगवानको त्यतै गरेर बस्दा पनि हुन्छ, जानु न दुईजना अटाउनुहुन्छ होइन, तपाईँ त्यहीँ बस्नु। भोलि राजा रामचन्द्र भगवानको। अब नारदजी महाराजले प्रश्न गर्नुभयो, हे भगवान, हे प्रभु, हे नारायण, हजुरले यो काँसका बर्तनको दानको ठुलो महिमा बताउनु भयो। सर्वादानधिकं कांस्यं सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। बोली भक्तवत्सल भगवानको। हे बदरीपति बद्रीनाथ, हे प्रभु, हे नारायण, यो काँसको बर्तनको त्यसको गरिमा, त्यसको के महिमा छ,
हजुरका मुखारविन्दबाट सुन्न चाहन्छु प्रभु। अस्ति आएको थियो नि मालपुवा दान गर्नु, अनि श्रीमद् भागवत दान गर्नु भनेर आएको थियो नि। श्रीमद् भागवत महापुराणको दान गर्नु त्यो गरौँ भनेदेखि 7 कुलैमा सिंहासनमा राखेर दान गर्यो भने सिधै दलबलका साथमा त्यो भगवान्का धाममा जान्छ भन्ने इत्यादि पावन प्रसङ्ग सुन्नु भएको थियो नि अस्ति। नारदजी त्यही यहाँ प्रश्न गर्नुहुन्छ, त्यसको के चमत्कार छ, त्यसमा के दम छ, त्यसको के महिमा छ, त्यसको के गरिमा छ, यो सुनाउनु पर्यो। अब श्री नारायण भगवान भन्नुहुन्छ, हजुरहरूले नि भन्ने है सबै। एकदा एकदे तद्व्रतं ब्रह्मन् अचीकरदुमा पुरा तदा पृच्छन् महादेव किं देयं दानमुत्तमम्। एकपल्ट उमा सतीले पनि यो पुरुषोत्तम भगवानको व्रत लिनु भएछ। प्यार से बोलो जय श्री कृष्ण। व्रत लिनु भएछ 1 महिनासम्म। जसरी अब 3 प्रकारले व्रत लिनु भनेको छ नि, 4 प्रकारले। एउटा त केही नखाइकन, अर्को नम्बर घिउ खाएर बिहान 1 पावा, बेलुका 1 पावा घिउ खाएर, तेस्रो सकिँदैन भने दुध खाएर, त्यो पनि सकिँदैन फलाहार खाएर, त्यो पनि सकिँदैन भने एकपल्ट भोजनै गरेर। हामी कलिकालका पर्यौँ। प्यार से बोलो जय श्री कृष्ण। अब घिउ खाएर पनि सक्नुहुन्छ त 1 पावा बिहान बेलुका घिउ खाएर? के को सक्नुहुन्थ्यो? भोकै बस्नु त कुरै सक्नु। बोलिए भक्तवत्सल भगवानको। किन सत्ययुगमा प्राण तपस्यामा रहन्थे? जति मान्छे तपस्या गर्थे त्यति मान्छे बाँच्दथे। त्रेता युगमा चाहिँ नि मान्छेका प्राण रहन्थे यज्ञमा, जति यज्ञ गर्थे त्यति बाँच्दथे। द्वापरमा प्राण रहन्थे पूजामा, जो ज्यादा पूजा गरो त्यति बाँच्दथे। कलिकालमा प्राण रहन्छ अन्नमा, जसले बिहान बेलुका चकाचक गरमा गरम बदलको हलुवा खान्छ त्यो ज्यादा दिन तक बाँच्दछ। प्यार से बोलो जय श्री कृष्ण। यो त कलौवन्नगता प्राण है। लेकिन सतीले त्यस्तो व्रत गर्नु भएन। यस पुरुषोत्तममा उपवास बास भोकै बसेर चाहिँ व्रत लिनुभयो। 1 महिना पुरा भयो। 1 महिना पुरा भएपछि सतीले प्रश्न गर्नुभयो, महाराज यो मैले 1 महिनासम्म व्रत गरेँ, यसको के गर्दाखेरि यसको फल पाइन्छ, के यसको दक्षिणा, यसको व्रतको दक्षिणामा गुरुलाई के दिनुपर्छ त, यसको महिमा के छ? ध्यान दिएर छैन? त्यो काम गर्दा चाहिँ बिस्तारो कम बोलेर गर्नु न। बोलिए भक्तवत्सल भगवानको। बिस्तारो कानमा खुसुक्क भन्ने। बोले राजा रामचन्द्र भगवानको। अब के भयो भने उहाँले सतीले भन्नुभयो, यो कुरो सुनेर भोले भण्डारी भोलेनाथ भगवान शङ्करले भन्नु, देवी यो पुरुषोत्तमको व्रतमा सुनेको दक्षिणा त एउटा ब्रह्माण्डै पृथ्वी नै दान गरेर पनि बराबर हुँदैन। अब त्यसको त त्यो गर्न पनि सक्दैन। अब यो के छ भने अरू जे दिने कुरा छ त्यो दिँदा हुन्छ। अब ब्रह्माण्डै दान गर्नु भनेको छ, त्यो त सम्भव हुँदैन। त यहाँ के भनेको छ, 30 दिन हुन्छन् यो पुरुषोत्तममा। 30 जना ब्राह्मणलाई बोलाउनु, 30 ब्राह्मणीलाई बोलाउनु, 4 जना हवन गर्नेलाई बोलाउनु, 64 जना भए। यो अस्ति आएको थियो नि त। त्यो सकिँदैन भनेदेखि यथा अनुसार शक्ति अनुसार गर्नु पर्यो। त्यसमा पनि सकिँदैन, 1 जना 2 जना 1 जना नै भयो। तर लेखेको चाहिँ त्यस्तो छ। त के गर्दा चाहिँ पुरुषोत्तमको फल मिल्दछ? प्यार से बोल। ती बस अहिले ढोग्नु, ती बस्नु। बोली भक्तवत्सल भगवानको। अब के भयो? अब चाहिँ भोलेनाथ भगवान शङ्करले भन्नुभयो, ब्रह्माण्ड दान गर्न त ब्रह्माण्डै दान गर्यो भने हामी कहाँ बस्ने? त्यो ब्रह्माण्डभित्र कैलाश पनि आउला। अब ब्रह्माण्डै दान गर्यो हामी कता जाने फेरि? त्यस कारणले गरी त्यसो नगरौँ। एउटा के गर भने ब्रह्माण्डको प्रतीक काँसको भाँडामा, त्यो काँसको त्यो थाल कत्रो चाहिन्छ, के चाहिन्छ, त्यो अब 2.5 सेर 4 किलोको त्यस्तै आइदिए हामी त्यो सक्छौँ न, जति आफ्नो शक्ति अनुसार। अब शङ्करजीका पासमा त दुनियाँ उहाँको हो, जति गरे पनि भयो। नहुने मान्छे त त्यही अनुसारले गर्नु पर्यो। त्यस कारणले गरिकन हेरे देवी, त्यस कारणले गरिकन 30 वटा मालपुवा बनाउने, 7 वटा धागाले बेर्नु पर्दछ। त्यो ब्रह्माण्ड 7 लोकको प्रतीक हो त्यो। बुझ्यौ? त्यो दान गर्नु पर्दछ भनेर यहाँ सम्झाउनुहुन्छ। यहाँ त्यही भन्नुहुन्छ, बोलिए भक्तवत्सल भगवानको। ल भन्ने, पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं
तदर्थं देयमङ्गने। हेर देवी, यो पुरुषोत्तम भगवानको दिव्य साङ्गे गर्नका लागि, समाप्ति गर्नका लागि, यसको पूर्णाहुति गर्नका लागि, यसबाट फल प्राप्त गर्नका लागि, ब्राह्मणलाई दक्षिणा दिएर तिमीलाई चाहिँ सन्तोष हुनका लागि मालपुवा दान गर्नु। अब धेरै नसके कति सकिन्छ, हामीहरूले जति सक्छौँ, उहाँ त सक्षम हुनुहुन्थ्यो, जति गर्दा पनि भयो। त्यो ब्रह्माण्डको प्रतीक गरी थियो मालपुवा। अनि अस्ति आएको थियो यो होइन, यो काममा मालपुवा कहाँ बनाउने, के गर्ने, ती ब्राह्मणले खाइदिन्छन् कि खाइदिँदैनन्, के कसो, एकै दिन धेरै मालपुवा नखालान्, त्यस्तो पनि हुनसक्छ। त्यस्तो भएन भने कच्चा जो हुन्छ नि, कच्चा त्यो बनाउने चिज जे लाग्छ त्यो चाहिँ सङ्कल्प गरेर ब्राह्मणलाई दिने, आफ्नै हिसाबले खाइदिएलान्, त्यो पनि पुण्य हुन्छ। प्यार से बोलो जय श्री। यसरी सब बताउनु भयो। अब यति भनिसकेपछि अब महाराज ब्राह्मणलाई दान गर्नुपर्छ। बोली भक्तवत्सल भगवानको। यति गरिसकेपछि केही बाँकी रहँदैन। यहाँ भन्नुहुन्छ, अब सुन्नुहोस्। भारते जनुरा साध्य, भारते जनुरा साध्य, पुरुषोत्तममुत्तमम् न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमा। यस्तो नेपाल र भारत देशमा यस्तो मानव शरीर प्राप्त गरेर जसले पुरुषोत्तम भगवानको व्रत गर्दैनन् भने ती अधम व्यक्ति हुन्। त्यस कारणले गरिकन यो बार बार मनुष्य शरीर मिल्दैन, व्रत ग्रहण गर्नुपर्दछ। भगवानले दिएको छ भने मन फुकाएर गर्नुपर्दछ, छैन भने भगवान त पातले पनि खुसी हुनुहुन्छ। तर तपाईँका साथमा धेरै छ, भगवान त पातले नै खुसी हुनुहुन्छ भनेर त्यसो गर्यो भने त्यो चाहिँ अपराध हुन्छ। भगवानले दिएको छ भने गर्नुपर्दछ, छैन भने चाहिँ पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयच्छति भनेर भन्यो। अनि त्यहाँदेखि त त्यो नहुनेका लागि त्यो भनेको भगवान। अब त्यसलाई नि फल प्राप्त गर्नु छ, भगवानको धाममा जानु छ, उसलाई पनि भगवत प्राप्तिको तडपन छ। जस्तो पैसा छैन, गर्न सक्दैन, त्यसका लागि पनि त भगवानको दरबार त खुला हुनु पर्यो नि त। त्यसका लागि भगवानले भन्नुभयो पत्रम पुष्पम। अब लेकिन जसका साथमा सम्पत्ति धेरै धेरै वैभव छ भनेदेखि त्यसका लागि त्यो भनेको होइन। त्यसमा त दशांश तपाईँले गर्नै पर्छ। दशांश भनेको 1000 कमाउनुहुन्छ भने 100 अलग निकालिहाल्नु पर्दछ। किन तन पवित्र सेवा किए, अरे धन पवित्र कर दान, अरे मन पवित्र हरि भजन सोत त्रिविध कल्याण। यसरी सब बताउनु भयो, गर्नु पर्दछ। अनि दिवश्रेष्ठ अष्टमी भागी। अनि त्यति गरिसकेपछि अनि बेलुका सबै व्रत गरिसकेपछि, पूजा लगाइसकेपछि, ब्राह्मणलाई दान गरेपछि, सबैलाई खुवाइसकेपछि अनि खानु पर्दछ। त्यो दिन हतार गर्नु हुँदैन। धन्य छन् ती मनुष्यहरू, बुलु भन्ने धन्यास्ते पुरुषा लोके ए नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरस्सरम्। ती संसारमा मान्छे धन्य छन् जो पुरुषोत्तम भगवानको वन्दना गर्छन्, पुरुषोत्तम भगवानको अर्चना गर्छन्, पुरुषोत्तम भगवानको सम्मान गर्छन्, पुरुषोत्तम भगवानका पावन कथा सुन्छन्। ती मान्छे धन्य होइन, धन्यतर होइन, धन्यतम बन्न जान्छन्। अरे हामीहरूले मात्रै होइन, पुरुषोत्तमको सेवा गरेर को तरे त भन्दा यहाँ भन्नुहुन्छ महाराज। को तरे, इन्द्रद्युम्न तरे, शतद्युम्न तरे, यौवनाश्य तरे, भगीरथ तरे। यिनीहरूले भगवान पुरुषोत्तम भगवानको दिव्य पावन कथा सुनेर सिधै भगवानका धाममा गए। यसरी जब बताउनु भयो यो पुरुषोत्तमरी भगवानको ओम नमो भगवते वासुदेव मन्त्रको जप गर्ने, शरणागति भएका भागवत भक्तहरूले गुरुले दिएको मूल मन्त्रको जप गर्नुपर्दछ। अब यो हेर्नुहोस्, यो चाहिँ नि एक श्लोक भए पनि, आधा श्लोक भए पनि श्रीमद् भागवतको कथा सुन्ने। मैले अस्तिदेखि भागवतको कथा पनि सुनाइरहेको छु, त्यसमा केही कमी भएको छैन। त्यसरी सुन्यो भने पृथ्वी दान गरेको फल मिल्दछ अरे। यो सुन्नुहोस् है। अब गङ्गादि सर्वतीर्थेषु मज्जतो यत्फलं भवेत् तत्फलं शृण्वत तस्य महात्म्यं मुनिसत्तमा। हे मुनिहरू हो भनेर सुतजी महाराज भन्नुहुन्छ।
यो गङ्गाजी सम्पूर्ण यो गङ्गाजी जति पनि तीर्थ छन् संसारमा नदी छन् तीर्थहरू छन् त्यहाँ स्नान गरेको दर्शन गरेको जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम भगवानको व्रत लिँदा त्यो फल प्राप्त हुन्छ। पृथ्वी दान गरेको पृथ्वीको परिक्रमा गरेको बराबर फल प्राप्त हुन्छ। कति महिमा रहेछ। त्यस कारणले ठुलो महिमा छ। जसले यसरी भगवानको ब्राह्मणले सुन्यो भने ब्रह्मज्ञानी हुन्छ, क्षेत्रीले सुन्यो भनेदेखि उसलाई शासन प्राप्त हुन्छ, वैश्यले सुन्यो भने धन प्राप्त हुन्छ, शूद्रले सुन्यो भने सदाचार प्राप्त हुन्छ इत्यादि अनेक अनेक यहाँ पावन प्रसङ्गको दिव्य वर्णन गर्दै गर्दै सुतजी महाराजका आँखाबाट आँसु आए। सनकादिहरू काभरि आँखाबाट आँसु आए। गुरुजी अब अन्तिम बेला भयो। हजुरका मुखारविन्दबाट सुनेको पावन कथा 1 महिना भयो। यो हजुरलाई हामी कहिले ऋण तिरेर सक्छौँ र? हामी धन्य भएका छौँ। सुतजी महाराजले भन्नु, महाराज तपाईँ म पनि धन्य भएँ हजुरहरूलाई कथा श्रवण गराउन पाएँ भनेर। ब्रह्माजी महाराजले हजुरलाई व्यासासन प्रदान गरेको छ। सौनकादि गरेका ऋषिहरूले पनि हजुरले सधैँभरि हामीहरूलाई कथा सुनाइरहनु, सबै प्राणीहरूको उद्धार गर्नु है भनेर यसरी बताउनु भयो। तावनत मुनिर्भय समाजे हरेर वद कथा कमनीयाम। हजुरले हमेसा कथा भन्ने यसरी भनेर साक्षात् सुतजी महाराज अब इत्थम दिजाइस वचनम प्रगिर्य प्रदक्षिणीकृत्य दिजान समस्तान। आज सुतजी महाराजले ब्राह्मण समाजलाई परिक्रमा गरेर ब्राह्मणहरूलाई साष्टाङ्ग दण्डवत गरेर सिधै अगाडि बढ्नुभयो। अगाडि बढेर भगवानको चिन्तन गर्दै गर्दै नत्वा गवत वनन्दी शोकियाम कृत्वम विधातुम सचसत सुनु। यसरी अब महाराज उहाँ गइसकेपछि हाम्रा ती जति पनि ती सनकादि गरिएका ती 88,000 ऋषि थिए। पुरुषोत्तम भगवानको दिव्य महिमा गई त कामधेनु रछिन्। यो पुरुषोत्तम भगवानको महिमा कसैले पनि गाएर सक्दो रहेनछ भन्ने दिव्य पावन सन्देश यहाँ वर्णन भएको छ। आपसमा भगवत चर्चा गरे। हेर्नुहोस् यो हामीहरूले यो दिव्य पावन कथा 2 गतेदेखि यो हाम्रो सुरु भएको हो। हाम्रा यी बमबहादुर थापाजी उहाँको धर्मपत्नीले फोन गर्नुभयो। पहिला हामीहरू चाहिँ नि कथा हामी सुन्न पाऊँ भन्ने कुरो भयो। फेरि भयो कोरोना छ के गर्ने डर पनि लाग्दैछ भन्ने भयो भने कोरोनाको दूरी कायम गरेर हामी सुन्छौँ भन्ने उहाँहरूले यहाँ प्रस्ताव राख्नुभयो। अरे उहाँहरू जस बिस्तारै आउनुभयो। गर्दै गर्दै अरूलाई पनि लिएर आउनुभयो। त्यसो गर्दा अरू पनि आइयो। आफूले जानेको सुनेको जति हजुरहरूलाई मैले यहाँबाट सुनाएँ, ध्यान दिएर सुन्नु। अब यो भनेको व्यास गद्दी हो। तपाईँहरू तल बस्नुभयो, मैले माथिबाट बसेर सुनाएँ। त्यो दिनमा 2-2 घन्टा मैले प्रवचन गर्थेँ। हुन सक्ला मैले तपाईँहरूलाई बिचमा केही त्यस्तो शब्द पो भनिदिएँ कि बा होइन, गुरुजीले यो नभन्नु पर्थ्यो भनिदिनु भयो भनेर कथा गुनासो त्यस्तो छ भने तपाईँहरूलाई होइन यो चाहिँ मेरै उसको गडबडी हो भने मलाई नि फर्काइदिनु होला। मबाट तपाईँलाई केही ज्ञान प्राप्ति भयो, केही भगवत ज्ञानको प्राप्ति भयो, जीवनमा शान्ति प्राप्त भयो भने त्यो मेरो केही पुरुषार्थ होइन। मेरा आचार्य गुरुजीले मलाई जो ज्ञान दिएको छ यसो गोजीमा राख्छु। अरू बेला आउँदैन, व्यासमा बसेपछि सबै थोक आउँछ। त्यो गुरुको कृपा हो। त्यो त्यसरी आएको छ। त्यस कारणले गरिकन अब फेरि पनि भगवानको कृपा। एकादशी चाहिँ हाम्रो सधैँ हुन्छ। यहाँ एकादशीको भन्नु नै भनेर एक भक्तले यो बनाइदिएका हुन्। त्यस कारणले भन्ने गरेको छ एकादशीका दिन चाहिँ हजुरहरू पाल्नु होला। अब यत्रो भयो 1 दिन त हो। त्यस्तो इच्छा भएछ भने शनिबार पनि फेरि गीता सीता सुन्ने इच्छा भने त्यो आफ्नै ठाउँमा छ, त्यो गरेको छैन। ल अहिलेलाई यति नै। बोलिए भक्तवत्सल भगवानको गोविन्द जय जय गोपाल जय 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 गोविन्द जय जय गोपाल जय जय गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द